नमस्कार। कार्यक्रम सम्बोधनमा म कार्यक्रम प्रस्तोता गगन र यो कार्यक्रम खास गरेर सुशासनसँग जोडिएको कार्यक्रम हो। यो कार्यक्रममा हामीले स्थानीय सरकारले आफ्नो क्षेत्रमा कसरी काम गर्दैछ, खास गरेर विकास र निर्माणसँग जोडिएर यिनै समसामयिक विषयलाई हामीले उठान गरेका प्रयास गरेका छौँ र कार्यक्रममा खास गरेर हामीले दुहबी नगरपालिकाभित्र विकास निर्माणका कामहरू कसरी हुँदैछ, जनप्रतिनिधिले आफ्ना कामहरू कसरी पुरा गर्दैछन्, जिम्मेवारी कसरी पुरा गर्दैछन् र यसभित्र पनि नेपाल सरकारको नीति कसरी अगाडि बढ्दैछ, यो कुरालाई मध्यनजर गर्दै स्थानीय तह अन्तर्गत गर्ने सबै प्रकारका विकासका कामहरूमा जनताले कसरी हेर्दैछ त, जनताको आफ्नो जिज्ञासा, आफ्नो सवाल, आफ्ना प्रश्नहरू थुप्रै रहेका छन्। यिनै प्रश्नहरूलाई, यिनै सवालहरूलाई सम्बोधन गर्नको लागि आज हामीले दुहबी नगरपालिकाका मेयर श्री वेदनारायण गच्छदारज्यूसँग समसामयिक विषयमा कुराकानी गर्ने प्रयास गरेका छौँ। आउँ यस दुहबी नगरपालिकाका मेयर श्री वेदनारायण गच्छदारज्यूलाई स्वागत गरौँ कार्यक्रममा। यहाँलाई धन्यवाद। नमस्कार मेयरज्यू, यो जनताको काम गरिरहँदा यहाँले निकै जनताबाट सहयोगको पनि अपेक्षा गर्नुभएको छ र आफ्ना कामहरूलाई निरन्तर अगाडि बढाउने प्रयासमा सम्भवतः 3 दशक भन्दा पनि जसरी प्रजातन्त्रको उदय हुँदै गयो र विकासका क्रमहरू अगाडि बढ्दै गए, 3 वर्षको यो कार्यकाल तपाईँको निकै सम्भवतः सफल कार्यकालको रूपमा पनि जनताले महसुस गर्दै आएका छन्। तर पनि केही जिज्ञासाहरू छन् जनतासँग, कसरी हेर्नुहुन्छ यहाँले? निश्चित रूपमा यो के अरे स्थानीय तहमा लामो ग्याप पछि झन्डै 20 वर्ष 2 दशक त्यतिखेरको तत्कालीन अवस्थाको स्थानीय निकाय र अहिले भन्दाखेरि स्थानीय तह जनप्रतिनिधि विहीन रहेको अवस्था थियो र त्यो 2 दशकको लामो ग्यापको कारण, जनप्रतिनिधि बिनाको कारण विकास निर्माणमा परेको नकारात्मक प्रभावले गर्दा र अहिले जुन सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राजनीतिक प्रणाली स्थापना भइसके पछाडि स्थानीय तहको निर्वाचन भए पश्चात जनताको आशा, भरोसा, आकाङ्क्षा तीव्र रूपमा जाग्नु स्वाभाविक कुरा हो। तर त्यो आकाङ्क्षाहरूलाई पुरा गर्नको लागि हाम्रो सीमित स्रोत साधनले जतिसुकै अथक प्रयास गर्दा गर्दै पनि सम्पूर्ण चाहनाहरू पुरा नहुनु स्वाभाविक हो। त्यसकारणले तपाईको 100% जनताको आकाङ्क्षा यो 3 वर्षमै पुरा हुन्छ भन्नु पनि एउटा चाहिँ अलिकति अतिशक्ति हुन्छ। अब त्यसकारणले सम्पूर्ण आकाङ्क्षाहरू पुरा गर्न नसकिए पनि एभरेज भन्दा बढी काम चाहिँ दुहबी नगरपालिकामा भएको मैले पाएको छु। यो राम्रो पाटो। यहाँले एउटा विकासलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर स्थानीय साधन स्रोतलाई अधिकतम परिचालन गरेर आफ्नो जिम्मेवारी पुरा गर्दै हुनुहुन्छ। तर यो सरसर्ती हेर्दाखेरि यहाँले भने जस्तै जनताको आकाङ्क्षा धेरै हुन सक्छ भन्ने पनि कुरा गर्नुभयो। यो सरसर्ती हेर्दाखेरि हामीले यहाँकै नगरपालिकाका केही स्थानीय जनतासँग उहाँहरूको केही सवाललाई समेट्ने प्रयास गरेका छौँ र यो सवाललाई हेर्दाखेरि निकै सान्दर्भिक विषयहरू पनि उठान भएको अवस्था देखिन्छ। सरसर्ती हेर्दाखेरि दुहबी नगरपालिका वडा नम्बर 10 का एकजना स्थानीय समाजसेवीले यहाँसँग प्रश्न राख्ने प्रयास गर्नुभएको छ। हामीले त्यसलाई समेटेका छौँ। उहाँले भन्नुभएको छ यो कृषि सामग्रीको सवालमा अहिले सिजनल कुरा गर्दाखेरि खास गरेर किराना बालीहरू लाउने बेलामा
कृषि सामग्रीहरूको बिक्री वितरणको कुरा गर्दाखेरि डेट एक्सपायर भएका सामग्रीहरू बढी वितरण भएको अवस्थाहरू छ। यसलाई चाहिँ अब यो कन्ट्रोल गर्ने मेकानिजम स्थानीय निकायले कसरी बनाउँदैछ, यसले गर्दाखेरि जनता कृषकहरू त निकै मार खाए भन्ने पनि यसरी जिज्ञासा राख्नु भएको छ। के भनिदिनुहुन्छ उहाँ, खास गरेर दुहबी 10 हैदर अलीजीले यसरी प्रश्न यहाँसम्म राख्नु। नमस्कार, मेरो नाउँ चाहिँ हैदर अली हो। मेरो घर सिमरिया वार्ड नम्बर 10 मा हाम्रो जुन विकास भइरहेछ त्यो विकासमा अधुरो किन त? अब अलिकता 200 मिटर 300 मिटरसम्म बनायो, 500 मिटर 300 मिटर छोडिदियो। गर्दै नगर्नु, त्यही बजेट लगेर अर्को बाटोमा लगाइदिनु, पुरा गरिदिनु त्यो बाटोलाई, बरु हाम्रो चाहिँ पछि नै हुन्छ। अब अर्को कुरो, समयमा धान गोड्ने बेलामा खाद खोज्न जाँदाखेरि न युरिया पाउँछ, न डिएपी पाउँछ, न कम्प्लेक्स खाद पाउँछ। के हो यो कहाँसम्मको हो? हाम्रो यहाँका हामी त स्थानीय सरकारलाई नै भन्छौँ, प्रश्न गर्छौँ, हामी त केन्द्रसम्म पुग्न सक्दैनौँ। मैले यो प्रश्नको उत्तर दिनुभन्दा अगाडिकै प्रश्नमा म फर्किन चाहन्छु। हजुर, आधी मिनट मात्र लिन चाहन्छु। अब त्यो कुरा जनताको आकाङ्क्षाको जुन कुरा गर्नुभयो अनि त्यस पछाडि कतिको पुरा भयो भएन। अब यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राजनीति प्रणालीमा गइसके पछाडि प्रारम्भिक परम्परागत विधि अनुसार गइयो भने हामीले चाहिँ आफ्नो लक्ष्य हासिल गर्न सक्दैनौँ। त्यसको लागि सबभन्दा पहिला कुनै पनि पालिकामा गुरु योजना हुनुपर्छ, मास्टर प्लान, जुन चाहिँ मलाई लाग्छ सुनसरी जिल्लामा दुई नगरपालिका मात्र यस्तो पालिका हो जसले चाहिँ म निर्वाचित भएको वर्ष 74-75मै मैले गुरु योजना तयार पारेँ। हजुर, दोस्रो वर्ष त्यसको सम्पूर्णको तपाईँको योजनाको सर्वे, डिपिआर, आइआरआर, आइई सम्पूर्ण कुराहरू मैले योजनाहरूको सम्पन्न गरेँ र 76-77 बल्ल तपाईँको कार्यान्वयनको वर्ष भयो। अनि त्यसमा चाहिँ ठुल्ठुलो योजनाहरू तपाईँको 20 करोड 96 लाखको लागतमा इन्टरनेसनल त नभनौँ, नेसनल लेभलको स्टेडियम निर्माणाधीन अवस्थामा छ। 3-4 करोडको काम भइसकेको छ एक वर्षभित्रै। दुही नगरपालिकाको जुन हाट बजार, यो सैकडौँ वर्षदेखि यो बीच बाटोमा हटिया लाग्ने बिफुल गर्यो, यो आउने मङ्गलबारदेखि सर्दैछ। हजुर, यो गत मङ्गलबार हामीले म्याकिङ गऱ्यौँ, अहिले सम्पूर्ण कामहरू लगभग 2.5-3 करोडको काम सम्पन्न भएको छ। 12 करोड 37 लाखको त्यो योजना हो। हजुर, र एकै वर्षमा गर्न सकिँदैन, जनताले त्यो खोज्छ, तर त्यो सुरुवात भएको छ। तर हटिया लाग्ने गरी त्यहाँ व्यवस्थापन 5 बिघा क्षेत्रफलमा भइसकेको छ र कमिङ ट्युजडेदेखि मङ्गलबारदेखि तपाईँहरूले चाहिँ यो बाटोमा चाहिँ हटिया लागेको देख्नुहुन्न। यो सब त्यो हटिया त्यहाँ सर्दैछ। अनि माछा पसलको हाट बजार यो वार्ड नम्बर 4 मा 50 लाखको लागतमा त्यो स्टल तयार भइसकेको छ भनेदेखि मङ्गलबार बाहेकको जुन गुद्री बजार हुन्छ त्यो पनि त्यहाँ सार्नको लागि यो 2-3 दिनभित्र त्यहाँ काम सम्पन्न हुँदैछ। त्यस्तो छ। त्यसै गरिकन तपाईँको ठुलो योजनामा नगर प्रमुख आवास योजना 8 करोड 39 लाखको लागतमा सम्पन्न हुँदैछ। 50टा घर लगभग अन्तिम अवस्थामा पुगेको छ भने 30टा घरको फेरि यसपालि ठेक्का निस्किसकेको छ। तपाईँको जम्मा 116वटा घर बनाउने लक्ष्य छ हाम्रो। यसपालि 80वटा घर हामी चाहिँ हस्तान्तरण गर्छौँ। त्यसै गरिकन ठुलो योजनाहरूमा फिजिकल फिटनेस सेन्टर, सामुदायिक भवन झन्डै 6 करोडको लागतमा यो वार्ड नम्बर 4 मै बनिरहेको अवस्था छ। यो अर्को चाहिँ वाटर पार्क 96 करोडको लागतमा यो हाम्रो चाहिँ प्रदेश सरकारसँग 21 करोड 70 लाखको लगानीको हामीले चाहिँ प्रतिबद्धता पत्र लिइसकेका छौँ। यो प्रदेशले अब त्यति पैसा हाल्छ त्यहाँ। नगरपालिकाले 20 करोड 3 वर्ष, यो 3 वर्षको योजना। सङ्घीय सरकारसँग हामीले 30 करोडको लगानीको चाहिँ पहल हाम्रो जारी छ। यद्यपि यस वर्ष चाहिँ 5 देखि 7 करोडसम्म आउँछ नै। यो के अरे फागुनदेखि हामी चाहिँ मैले चाहिँ सञ्चालनमा लाने भनेर लक्ष्य लिएको छु। यस्तो ठुल्ठुलो योजनाहरू तपाईँको सपिङ कम्प्लेक्स, बस पार्क, वेस्ट म्यानेजमेन्ट, स्लटर हाउस सबैको योजना तयार छ, डिपिआर तयार छ। तर स्रोत नगरपालिकासँग सीमित छ।
त्यसै पनि तपाईँको गत आर्थिक वर्षमा यो कोभिड जुन चैतदेखि लकडाउन सुरु भयो विश्व नै अहिले आक्रान्त छ। दुई नगरपालिकाले 5,88,00,000 त राजस्व गुमाएको छ त्यो वर्षमा। झन्डै 4 करोड रुपियाँ कोभिडमा खर्च भएको छ। 12,860 घर परिवारलाई 2 चरण हामीले राहत वितरण गऱ्यौँ, दुईवटा क्वारेन्टाइन सञ्चालन गऱ्यौँ। अहिले 50 लाखको लागतमा आइसोलेसन सेन्टर र 5 बेडको आइसोलेसन हस्पिटल, के अरे कोभिड हस्पिटल सम्पूर्ण हामीले रेडी अवस्थामा छ। त्यस कारणले ठुलो धनराशि नगरपालिकाको त्यहाँ गयो। झन्डै 3.5-4 करोड बजेट कम भएर आएको छ र विगतको वर्षमा 14 करोडको हामीले पिच गरेका छौँ या भइरहेको छ, थोरै बाँकी छ। तपाईँको वार्ड नम्बर 9 देखि 12 सम्मलाई जोड्ने सुनसरी मोरङको रामगञ्ज शाखाको लाइफलाइनै हो त्यो। त्यो के अरे 24 करोड 52 लाखको त्यो के अरे योजना हो। यसपालि पनि झन्डै 4 किलोमिटर पिच हुँदैछ, गत वर्ष पनि भयो। अरू त्यो लिङ्क रोडहरू 9 नम्बरको दुहीसम्म जोड्ने, 12 नम्बरको रिङ रोड, तपाईँको 1 नम्बर बजारसँग जोडिएर अनि छिठा जोड्ने बाटो, या चाहिँ बुध चौकबाट तपाईँको तनमुना ठोका टोल पुरुकुसाको हुँदै कृषि सडक जोड्ने बाटो सबै त्यो पिच हुने क्रम अगाडि बढिरहेछ। र कोभिडको कारणले गर्दाखेरि बाटो यसपालि पिच बाटोमा त्यति फोकस गर्न सकिएन। यो चाहिँ ठुलो दुर्भाग्य हो, त्यो कोभिडको कारणले यो भएको हो। किनभने स्रोत साधनहरू सरकारहरूले घटाइरहेको अवस्था छ होइन। हाम्रै हाट बजारमा तपाईँको के अरे 100 टन जतिको कोल्ड स्टोर लगभग 80% कम्प्लिट भइसकेको छ। यो ठुलो योजनाहरू यो सबै तपाईँको डिपिआर गरेर सर्वे गरेर सम्पूर्ण अगाडि बढिरहेको यो अवस्था छ। यो विकासको मैले चाहिँ मूल कुराहरू दिएको छु। त्यस्तै स्वास्थ्यको क्षेत्रमा के अरे 11 नम्बर वार्डमा 1 बिघा 5 कट्ठा हामीले चाहिँ जमिन सरकारलाई चाहिँ दिइसकेका छौँ गर्नहरूको लागि, हस्पिटल उसको लागि। त्यो प्रक्रिया अगाडि बढ्दैछ। त्यहाँ 15 शैय्याको हस्पिटल निर्माण हुन्छ निकट भविष्यमा। बाँकीको चाहिँ जस्तो 12वटा वार्डमा 6वटा हेल्थ पोस्ट थियो, बाँकी 6वटामा र एउटामा हेल्थ पोस्ट भए पनि भाडामा थियो। 7वटा स्वास्थ्य चौकी नयाँ भवन अहिले कहीँ 80%, कहीँ 90%, 70% रेडी भइसकेको अवस्था छ स्वास्थ्यको क्षेत्रमा। शिक्षाको क्षेत्रमा पनि स्कुलहरूको पूर्वाधारको विकास भइरहेछ र दुहीको सरस्वती माविलाई नमुना स्कुलको रूपमा के स्थापित गर्नको लागि 4 करोडको भवन लगभग अन्तिम अवस्थामा छ। 3 तल्ले भवन ढलाइ भएर फिनिसिङ भइरहेको अवस्था छ। त्यस कारणले यो ठुलो योजनाहरू सम्पूर्ण उसतिर अगाडि बढिरहेको मैले खालि जानकारी गराउन खोजेँ। अब जहाँसम्म हाम्रो हैदर अलीजीको प्रश्न छ, उहाँले त 10 नम्बरमा बनाएको बाटो अधुरो रहेको किन भनेर प्रश्न पनि गर्नुभएको छ। म स्पष्ट पार्न चाहन्छु, मैले जुन पिचहरूको अघि बाटो गरेँ यो पनि उहाँको दुहीको वार्ड नम्बर 10 को बुध चौकदेखि सिमरिया भन्ने ठाउँ, बुध चौकदेखि तनमुना पुरुकुसा हुँदै इनरवा र विराटनगर बोरगाछी जोड्ने कृषि सडक जोड्ने बाटो झन्डै तपाईँको 12-13 किलोमिटरको बाटो हो। त्यसको पनि डिपिआर गरेर सङ्घीय सरकारमा यसपालि पठाएको छौँ, प्रदेश सरकारमा गत वर्ष नै हामीले दिएको। तर यो कोभिडकै कारणले गर्दाखेरि सम्पूर्ण बजेट काटिएको छ। तथापि तपाईँको त्यहाँ पिच भइरहेको छ, यहाँहरूलाई पनि थाहा छ। झन्डै तपाईँको ओभरअल गर्ने हो भनेदेखि गत वर्षदेखि यसपालिसम्म 4 किलोमिटर पिच कम्प्लिट हुँदैछ र वहाँ अब जबकि त्यो बाटोको लम्बाइ झन्डै 14 किलोमिटर हो। अब 14 किलोमिटर त एकैचोटि बनाउन सकिँदैन। जम्मा दुही नगरपालिकाको बजेट 69 करोड। अब 69 करोडमा त तपाईँको 14 किलोमिटर बाटै कम्प्लिट हुँदैन नालासहित गर्ने हो भनेपछि म चाहिँ हैदर अलीजीलाई तपाईँको मिडिया मार्फत यो बुझिदिन हुन आग्रह गर्न चाहन्छु भनेदेखि अर्कोतिर कृषि सामग्रीहरूको सन्दर्भमा अब प्रत्येक पालिकामा गाउँपालिकामा उपाध्यक्ष नगरपालिका उपप्रमुखको संयोजकत्वमा तपाईँको यो के अरे अनुगमन समिति हुन्छ। चाहे त्यो के अरे खाद्य पदार्थ होस्, चाहे कृषिजन्य पदार्थको व्यापार गर्ने होस् या अन्य कुनै सम्पूर्ण कुराहरूको अनुगमन गर्ने जिम्मा नै संविधानले नै उपमेयरलाई अथवा उपाध्यक्षलाई तोकिदिएको अवस्था छ। त्यस कारणले बेला बेलामा उहाँको संयोजकमा पनि भइरहेको अवस्था छ। उहाँले गर्दाखेरि अब
कतिमा डेट एक्सपायर पाएको पनि हुनसक्छ, नपाएको पनि हुनसक्छ होइन। तर जनतालाई यदि कुनै या फेरि अनुगमन गर्दाखेरि म यो कुरा स्वीकार्न म कन्जुस्याइ गर्दिनँ। यो मतलब के अरे कतिपय व्यापारहरूले चोरी बजारी पनि गरिरहेको अवस्था छ, त्यो चाहिँ कन्ट्रोल गर्नै पर्छ। तर नगरपालिकाले मात्रै प्रयास गरेर त्यो सम्भव हुँदैन, त्यसमा चाहिँ उपभोक्ता पनि सजग हुनुपर्छ। तपाईँ उपभोक्ताहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यदि कुनै पनि पसलले डेट एक्सपायर सामान दिन्छ भनेदेखि त्यसलाई सिधै नगरपालिकामा आएर बुझाइदिए हुन्छ, उसमाथि कारबाही हुन्छ। त्यसमा चाहिँ ढुक्क भएर बस्न म आग्रह गर्न चाहन्छु। र तपाईँहरूलाई कहीँ लाग्छ भनेदेखि इन्फर्मेसन गर्नुहोस्, सिधै उपमेयरलाई आएर भेट्नुहोस्, ल फलानु ठाउँमा अनुगमन गइदिनु पऱ्यो भनेर भन्नु भनेदेखि तुरन्तै यहाँबाट जान्छ। तर उपमेयरको जिम्मेवारी हुँदैमा त उसले त प्रत्येक दिन अब अनुगमन मात्रै गरिराख्ने पनि हुँदैन, किनभने उहाँसँग पसलहरूको मात्रै होइन, विकास निर्माणको योजनाहरूको अनुगमन गर्ने पनि संवैधानिक दायित्व उहाँमाथि छ, न्यायिक समिति सञ्चालन गर्ने दायित्व उहाँमाथि छ, महिला सम्बन्धी कतिपय कार्यक्रमको अनुगमन गर्ने उहाँमाथि दायित्व छ। त्यस कारणले यो के अरे डेली त्यो सम्भव छैन र नगरपालिका सहयोग गर्न तयार छ। त्यसमा चाहिँ उपभोक्ताले पनि त्यसै गरिकन साथ दिनुपर्छ भन्ने मेरो आग्रह छ। र त्यति गर्दाखेरि पनि यदि नगरपालिका कहीँ मिस्टेक गर्छ या चुक्छ भनेदेखि त्यसमा चाहिँ नगरपालिका जवाब दिन तयार छ भन्ने म आग्रह गर्न चाहन्छु। यो राम्रो कुरा मेयरज्यूले गरिदिनु भयो। अहिलेको अवस्था नगरपालिकाले जुन विकासको मोडेललाई अगाडि बढाउँदैछ, यत्रो साधन स्रोत एउटा थोरै भए पनि निकै महत्त्वकाङ्क्षी योजनाहरू जनता समक्ष यहाँले ल्याउँदै हुनुहुन्छ, अभ्यास गर्दै हुनुहुन्छ, यसको एकदमै क्लियर गरिदिनु भयो। अब अलिकति हेरौँ न, यहाँले शिक्षालाई पनि जोड्नुभयो। शिक्षामा दुहबी नगरपालिकाले सम्भवतः निकै प्राथमिकताको साथ अगाडि बढाउँदै हुनुहुन्छ शिक्षालाई। तर यो कोभिडले प्रभाव पार्यो, यहाँले पनि स्वीकार गरेको कुरा हो। अब शिक्षालाई फेरि यो पहिलेको अवस्थामा ल्याउनको लागि, यसलाई कन्टिन्यू गर्नको लागि होइन, हुन त अहिले पनि यहाँले भन्नुभयो कि शिक्षामा करोडौँ बजेट खर्च हुँदैछ, एउटा मोडेल नै बनाइँदैछ नगरपालिकालाई। तर शिक्षकहरू अथवा शिक्षण पेसामा आबद्ध रहेका यस्ता शिक्षा प्रेमीहरू अथवा शिक्षा विज्ञहरू अथवा शिक्षकहरूको कुरा गरौँ, उहाँहरूले एउटा कुरा बडो सान्दर्भिक कुरा उठाउनु भएको छ। यो कोभिडले जुन प्रभाव पार्यो, दुहबी नगरपालिकाभित्र रहेका स्कुलहरूमा जुन प्रभाव पार्यो, अब यसलाई फेरि पहिलेको अवस्थामा ल्याउनको लागि दुहबी नगरपालिकाले कस्तो नीति अपनाएको छ भन्ने कुरा शिक्षक पेसामा आबद्ध नवराज चौधरीज्यूले गर्नुभएको छ। के भनिदिनुहुन्छ? नमस्कार, म नवराज चौधरी, दुहबी 11 तनमुनाबाट। म चाहिँ पेसामा शिक्षक। मेरो प्रश्न यो छ कि हाम्रो मेयर साहबमा कि कोभिड-19 कारणले गर्दाखेरि हाम्रो स्कुल लगभग 8-9 महिनादेखि बन्द भएको कारणले गर्दाखेरि अहिलेसम्म सञ्चालन हुन सकिरहेको छैन। अब हाम्रो दुई नगरपालिकाको मेयरले चाहिँ यस सम्बन्धमा के कस्ता नियमहरू बनाउनु भएको छ र कहिलेदेखि सञ्चालन हुन्छ भन्ने कुरामा चाहिँ मेरो प्रश्न रहेको छ। विद्यालय सञ्चालनको लागि चाहिँ हाम्रो मेयरले के गरिरहनु भएको छ र कस्ता नीति नियमहरू बनाइरहनु भएको छ, ती नीति नियमहरूलाई चाहिँ लागू गर्नको लागि चाहिँ हाम्रो मेयरले कस्तो किसिमका योजनाहरू बनाइरहनु भएको छ, त्यही कुरा मेरो प्रश्न रहेको छ। अब प्रश्नको लागि नवराजजीलाई धन्यवाद। अब यो कोरोनाको कारणले गर्दाखेरि शिक्षा क्षेत्र मात्रै होइन कि सारा सिस्टम नै डगाडोल भएको अवस्था छ। यो नेपालमा मात्रै होइन कि दुनियाँभरिमा, त्यसमा पनि शिक्षा क्षेत्र अछुतो रहेन। र शिक्षा क्षेत्र सबभन्दा संवेदनशील पनि हो, किन भन्दाखेरि सिधै बालबच्चाको भविष्यसँग जोडिएको कुरा हो। आजको बालबच्चा भोलिको भविष्यको कर्णाधार भन्ने एउटा आम नारा नै बनिसकेको छ। त्यस कारणले यो एकदमै गहन कुरा हो। र यो पहिलो कुरा त के छ भनेदेखि एउटा सबभन्दा ठुलो कुरा जान हो, त्यस पछाडि जहान हो होइन, अरू कुराहरू हुँदै जान्छ, गर्दै गइन्छ। र शिक्षाको क्षेत्रमा पनि मैले कहिले पनि त्यो के अरे स्टुडेन्टहरू चाहिँ कमसेकम वञ्चित होस् भन्ने हिसाबले नगरपालिकाले सोचेको छ। र त्यसमा चाहिँ यो अहिले जुन केही दिन अगाडि 11 को जाँच भयो, 10 को जाँच भयो, त्यतिखेर पनि मैले चाहिँ प्रत्येक स्कुललाई
विशेष गरी माध्यमिक स्कुलहरूलाई दूरी मेन्टेन गरेर तपाईँहरूले चाहिँ सङ्ख्यालाई पनि मेन्टेन गरेर बरु 2 सिफ्टमा लिने एउटै क्लासको विद्यार्थीलाई त्यसरी चाहिँ गर्नुपर्छ भनेर मैले भने हो। त्यसरी चाहिँ धेरै स्कुलले चाहिँ गरेको रहेछ, प्राय माध्यमिक स्कुलहरूले त्यतिखेर। र अब यसलाई चाहिँ अब सुचारू रूपले सञ्चालन गर्नको लागि बल्ल बल्ल फेरि सर्कुलर आएको छ। यो आइतबार हाम्रो बैठक बस्दैछ शिक्षा समितिको, र यसलाई चाहिँ स्कुललाई कसरी सञ्चालनमा ल्याउने भन्ने हामी दिशातिर निर्णय गर्छौँ। यद्यपि अहिले पनि तपाईँको कोचिङ क्लास जस्तै प्रत्येक स्कुलले चलाइरहेको अवस्था छ, र विशेष गरिकन अलिकति गाह्रो विषयहरूलाई लिएर। अनि यो के अरे स्कुल सञ्चालनको सन्दर्भमा मैले त 1-1.5 महिना अगाडि नै लगभग त्यो के अरे 7 क्लास 8 क्लासभन्दा माथिको जति छ यो के अरे आधारभूत विद्यालयहरू सबैलाई फ्युमिगेसन मेसिन, किनभने 1, 2, 3, 4, 5 सम्मलाई एकदम केटाकेटी हुन्छ, तिनीहरूलाई सम्हाल्नै गाह्रो हुन्छ, सङ्ख्या पनि धेरै हुन्छ होइन। अनि तर 7-8देखि माथि स्टुडेन्ट पनि घट्ने क्रममै हुन्छ, अलिक कम हुन्छ। त्यस पछाडि तपाईँको अलिक बुझ्ने पनि हुन्छ। त्यो प्रत्येक विद्यालयलाई मैले चाहिँ 2 महिना अगाडि नै फ्युमिगेसन मेसिन एउटाको 17,000 पर्छ त्यो विद्यालयले बाँडेको छु कि तपाईँहरूले कोचिङ क्लास सञ्चालन गर्दाखेरि पनि तपाईँहरूले थोरै मात्रामा पनि विद्यार्थीहरू ल्याएर पालो शिक्षाको व्यवस्थापन गर्दाखेरि, क्लासहरूको व्यवस्थापन गर्दा पहिला चाहिँ स्कुल लाग्नुभन्दा अगाडि फ्युमिगेसन गरिदिने, सेनिटाइज गर्ने त्यो मेसिन लिएर, त्यस पछाडि स्कुल बन्द हुने बेला एकचोटि गरिदिने सुरु र लास्ट। हजुर। अनि त्यसरी चाहिँ मैले व्यवस्थापन पनि गरेको। त्यस कारणले यो अब नीतिगत कुराहरूको सन्दर्भमा अब इन्फ्लुएन्टली पनि लानुपर्छ कि यद्यपि सुनसरी जिल्लामा धरान, इटहरी र दुर्बी, सुनसरी जिल्लाको हो धरान, इटहरी र दुर्बी, यो 3टा सहर चाहिँ तपाईँको अत्यधिक जोखिमको रूपमा लिएको छ। त्यस कारणले चुनौती पनि छ। अब त्यत्तिकै छोडिदिने क्लासहरू भोलि गएर कहीँ केही भयो भनेदेखि फेरि त्यही गार्जियनहरूबाट कम्प्लेन आउने हो। त्यस कारणले प्रत्येक स्कुललाई बाट हामीले चाहिँ अलि अगाडि नै उनीहरूको प्लान, एक्सन प्लान के हो त, तपाईँहरू कसरी सञ्चालन गर्नुहुन्छ, र प्रत्येक स्कुलले आफ्नो एक्सन प्लान त्यो बुझाइसकेका छ हामीलाई। क्लास सञ्चालन गर्ने विधि, क्लास सञ्चालन गर्ने, र त्यो विषयमा आइतबार हाम्रो चाहिँ व्यापक छलफल हुन्छ, र त्यो एउटा निर्णय गरेर फेरि सम्पूर्ण स्कुलको पुराहरूलाई अहिले व्यवस्थापन समिति छैन, कतिपय स्कुलमा चुनाव भइरहेको अवस्था छ होइन, उहाँहरूलाई राखेर छलफल गरेर यसलाई चाहिँ हामीले यो 14-15 गते, आज 12 गते भयो, र आइतबार पछाडि के अरे विधिवत चलाउने गरिकन एउटा निर्णय हुँदैछ भन्ने म आग्रह गर्न चाहन्छु। राम्रो कुरा लाग्छ। यो तपाईँले जसरी यो नवराजीको जिज्ञासामा होइन नगरपालिकाले जसरी एउटा काम गरिरहेको छ, यो निकै प्रष्ट गरिदिनु भयो। यो मेयर साहब, यो हेरिरहँदाखेरि एउटा कुरा बडो मजाले भनिदिनु भयो, धरान, इटहरी र दुहबी शिक्षाको क्षेत्रमा निकै संवेदनशील छ भन्ने पनि कुरा गर्नुभयो। कोभिडको पनि उच्च जोखिम, कोभिडको हो, त्यही कोभिडलाई मैले जोड्न खोजेको यहाँसँग। दुहबी नगरपालिकामा यो कोभिड प्रभावित अथवा कोभिडबाट मृत्यु हुनेको सङ्ख्या दर्जन प्लस छ। त्यो अवस्थाबाट गुज्रियो दुहबी नगरपालिका, अथवा निकै भिडभाड हुने ठाउँ पनि हो यो। यसलाई व्यवस्थापन गर्नको लागि एउटा प्रशासनिक दृष्टिकोणले, स्थानीय सरकारको नाताले कसरी यसलाई चाहिँ एउटा राम्रो वेल व्यवस्थापन गर्नेतर्फ यहाँको ध्यान जाँदैछ? हो, हेर्नुहोस् के त्यो लासहरूको बारेमा भन्नुभयो के ओभरअल यो लास भन्दा पनि अब कसरी सुरक्षित रहने कुरामा? अब सुरक्षित रहने कुरा जहाँसम्म छ, कोभिड के हो अनि कोभिडबाट बच्ने उपाय के हुन् भन्ने कुरा मलाई लाग्छ कसैलाई अब सम्झाउनु पर्ने के अरे अवस्था छैन। आवश्यकता त नभनौँ, अवस्था छैन। किन भन्दाखेरि सबैले बुझेको छ। तपाईँ एउटा गरिब से गरिबको घरमा जानुहोस्, तपाईँ एकदमै अनपढको घरमा जानुहोस्, विद्वानको घरमा जानुहोस्, जसकै घरमा जानुहोस्, तपाईँको सबैले बुझेको छ कोभिडसँग कसरी बच्ने।
सबैले भन्छ, जसलाई सोध्नुहोस्, केटाकेटीले पनि भन्छ मास्क लगाउनुपर्छ, हात धुनुपर्छ, होइन, भिडभाडमा जानु हुँदैन। अब त्यही हो उपायहरू। यो सबैलाई थाहा छ। दुई नगरपालिकाले फ्रम द भेरी बिगिनिङ चैत 10 गते लकडाउन सुरु भएको हो मुलुकमा, देशव्यापी। दुई नगरपालिकाले मलाई लाग्छ 5-6 गतेदेखि नै सचेतनाको लागि ठाउँ ठाउँमा ब्यानरहरू, के अरे स्वास्थ्य कार्यालयहरूलाई चाहिँ चलायमान बनाएको छ। कतिपय वाडाहरूमा मास्क वितरण भएको छ नगरपालिकाको तर्फबाट। साबुन, पानी सबै, के अरे साबुनहरू वितरण भएको छ। भनेपछि र बेला बेलामा यो कामहरू भइ नै रहेको छ। विशेष गरिकन पछिल्लो समयमा सामग्री वितरण भन्दा पनि सचेतनाको कार्यक्रमहरू भइरहेको अवस्था छ, नम्बर 1, होइन। त्यसमा सबैलाई थाहा छ। अब हामीलाई आफै गर्नु पर्यो, के अरे प्रिकसन लिनु पर्यो। भिडभाडमा जाँदा मास्क लगाउनु पर्यो, धेरै बेर बस्नु भएन, अनावश्यक भिडभाड गर्नु भएन, होइन। तर के छ भनेदेखि तपाईँको सधैँभरि अब लकडाउन त सबभन्दा सर्वोत्तम उपाय हो। लकडाउन गर्ने, बाहिर ननिस्किने, होइन, बजार बन्द गरिदिने। तर यो सधैँभरिको लागि समाधान होइन। किनभनेदेखि आर्थिक गतिविधि पनि महत्त्वपूर्ण कुरा हो। मलाई थाहा छ, मैले 1 महिना मात्रै त्यो, के अरे फर्स्ट लटमा दुई बन्द हुँदाखेरि 12,860 घर परिवारलाई मैले राहत वितरण गर्नु पर्यो। त्यसो भने 2-2 चरण। त्यस कारणले कि त सरकारले अब सधैँभरि घरमै खाना पुर्याउन सक्नु पर्यो सबैलाई, होइन भनेदेखि त हामीले प्रिकसन, सेल्फ प्रिकसन लिँदै अन्य गतिविधिहरू गर्दै जाने भन्ने एउटा त्यो बाटो हो, नम्बर 1। दोस्रो कुरा के छ भनेदेखि दुई नगरपालिकाले जुन बेलामा तपाईँको विश्वव्यापी रूपमा एकदमै भयावह अवस्थामा, अहिले त युज टु भइसक्यो कोरोना, सबैलाई थाहा छ, सबैलाई डर पनि छ। तर के एउटा चाहिँ विश्वास जागेको छ कि मनमा, अब कोरोना सँगसँगै जाने हो। मैले काम गर्दै जाँदाखेरि मेरो छेउबाट कोरोना पनि गइरहेछ भनेर सबैलाई थाहा भइसकेको कुरा हो। त्यस कारण यो युज टु भइसक्यो, होइन। अब तर त्यो बेलामा के थियो भने एउटा एकदम भयावह अवस्था थियो, डर लाग्दो अवस्था। त्यतिखेर व्यवस्थापन दुईटा मैले चाहिँ क्वारेन्टाइन सञ्चालन गरेको थिएँ। एउटा वाडा नम्बर 2 मा अरुण वनस्पतिको पुरानो भवनमा, एउटा चाहिँ 12 नम्बर वाडाको हिमालयन माविमा। त्यस पछाडि तपाईँको कोरोनाहरू घट्दै गयो, के अरे घट्दै गयो भन्छु, सरी, यो के अरे तपाईँको विदेशबाट आउने सङ्ख्याहरू त्यो बढ्दै गएपछि के भइदियो भनेदेखि त्यो स्थानीय तहले गरेको होइन कि सङ्घीय सरकारको नीतिमै स्टेबिलिटी रहेन, क्या स्थायित्व रहेन। अनि उहाँले भनिदिनु अब त्यो घरमै पनि क्वारेन्टाइन भएर बस्न सक्ने, घरमा क्वारेन्टाइन भएर बस्न पाउँछ भनेदेखि किन ऊ चाहिँ क्वारेन्टाइनमा गएर बस्ने। सरकारले यो गरेन कि तपाईँको त्यो के अरे घर होम आइसोलेसन अथवा होम क्वारेन्टाइनमा बस्न सक्ने कति जनसङ्ख्या छ त, त्यसको चाहिँ मापदण्डलाई गरेन। सिधै भनिदिइसके पछाडि स्थानीय तहलाई पनि कन्ट्रोल गर्न गाह्रो भयो। किन भन्दाखेरि सरकारले एउटा नीति पास गरेपछि त्यसलाई चाहिँ हामीले त त्यही पनि प्रयास गऱ्यौँ, क्वारेन्टाइनमै बसौँ, तर सरकारको त्यो निर्णयले कहीँ न कहीँ त्यो के अरे यो कोभिडलाई चाहिँ कन्ट्रोल गर्ने जुन चाहिँ एउटा त्यो विधि थियो त्यहाँ चुक्यो। त्यस पछाडि आइसोलेसनको कुरा आयो। दुई नगरपालिकामा 100 बेडको आइसोलेसन छ, झन्डै 50 लाख रुपियाँ हाम्रो खर्च भइसकेको छ 100 बेडको आइसोलेसन बनाउँदाखेरि। 5 बेडको त्यही तपाईँको त्यो के अरे कोभिड हस्पिटल छ, होइन, सबै हामीले गर्यो। पछि सरकारले के गरिदियो, होम आइसोलेट भएर पनि बस्न सक्ने, क्वारेन्टिनमा बस्ने मान्छे त्यति जोखिम छैन, तर आइसोलेसनमा बस्ने मान्छे त आफै पनि जोखिममा हो नि। आइसोलेसनमा कुन बेला बसाउँछ भनेदेखि जब ऊ चाहिँ पोजिटिभ भएको, त्यसमा चाहिँ पुष्टि हुन्छ। क्वारेन्टिन भएको सस्पेक्ट हो, सस्पेक्टेडलाई मात्रै गर्ने हो क्वारेन्टाइन। आइसोलेट गर्ने, आइसोलेसन सेन्टरमा आइसोलेट गर्ने भनेको तपाईँ भिक्टिमलाई गर्ने हो, ऊ चाहिँ आइडेन्टिफाई भइसके पछाडि। त्यस कारण अब तपाईँको पोजिटिभ भए पनि अनि होम आइसोलेट भएर बस्ने कतिजनाको त्यस्तो घर होला,
हाम्रो त्यो यो विशेष गरिकन सङ्घीय सरकारले यो गल्ती गर्नु हुँदैन थियो होइन। उसले आइसोलेसन सेन्टरको व्यवस्थापन गर्नु पर्थ्यो, प्रत्येक पालिकाले अनिवार्य गर्न लगाउनु पर्थ्यो। जसरी दुबीले 100 बेडको गर्यो होइन, अन्य पालिकाहरू कतिपय धेरै पालिकामा छैन अहिले आइसोलेसन सेन्टरहरू होइन। त्यो चाहिँ गर्नु पर्थ्यो सरकारले, तर सरकारले त्यो नगरिकन के गरिदियो भनेदेखि होम आइसोलेसन भएर बस्न सक्ने पोजिटिभ केसेसहरू। त्यस कारणले अब यसले चाहिँ अर्को गल्ती के भयो भनेदेखि सरकारबाट जुन हामीले व्यवस्थापन गर्यो, हामीले त आइसोलेसन सेन्टर पनि बनायौँ होइन, 100 बेडको ल दुबी नगरपालिकाले बनायो, 5 बेडको क्वारेन्टाइन के अरे कोभिड हस्पिटल पनि बनायौँ हामीले होइन। जनताको अगाडि छर्लङ्ग छ। मलाई लाग्छ यो आसपालीमा सबभन्दा व्यवस्थित आइसोलेसन सेन्टर हो। त्यसरी हामीले सुविधाजनक बनाएको हाम्रो आइसोलेसन सेन्टरलाई, कोभिड हस्पिटललाई। तर सरकारले के गर्यो, तपाईँको PCR टेस्ट रोकिदियो। एउटा के बुझ्नु पर्यो भनेदेखि म दुबईको जनतासँग आग्रह गर्न चाहन्छु, महामारी र विपद दुईटा पृथक चिज हो। महामारी यो कोभिड भनेको महामारी हो, विपद भनेको बाढी आउने होइन, के अरे आग लागि हुने, पहिरो जाने, तपाईँको त्यो के अरे भूकम्प आउने या शीतलहरी हुने, यो भनेको विपद हो। विपद संविधानले नै व्यवस्था गरेको छ। विपद भनेको स्थानीय सरकारहरूले गर्ने हो व्यवस्थापन होइन। के अरे महामारी भनेको सङ्घीय सरकारको जिम्मा भनेर संविधानले नै गरेको छ, तर सङ्घीय सरकार त्यहाँ चुक्यो। हाम्रो जिम्मेवारी थियो VTM किट व्यवस्थापन गर्ने, स्वास्थ्यकर्मीले युज गर्ने PPE सेट व्यवस्थापन गर्ने होइन, अन्य मेडिकल इक्विपमेन्टहरू व्यवस्थापन गर्ने चाहिने, तपाईँको आइसोलेट हुँदाखेरि त्यहाँनिर ज्वरो नाप्ने मेसिन, त्यहाँनिर लाग्ने अन्य स्वास्थ्य उपकरण, अक्सिजनको सिलिन्डर, यो सबै व्यवस्थापन गरेर हाम्रो हट वाटर, कोल्ड वाटर होइन, सबै त्यो हामीले सबै गरे आउने। तर सरकारले टेस्ट रोक्नु हुँदैन थियो। कति निरही सरकार भयो भन्दाखेरि त्यसको चाहिँ अब्जस अब यहाँ साथीहरू जस्तो हाम्रो साथीले भन्यो, तपाईँले नै भन्नुभयो कि स्थानीय तहले कसरी उ गर्यो व्यवस्थापन। अब यहाँ हेर्दाखेरि स्थानीय तहले गरेन भन्छ, तर त्यो के अरे PCR टेस्ट गर्दाखेरि त्यो हामीले कलेक्सन गरेको स्वाब पठाउँदा त्यहाँनिर एउटा रिएजेन्ट भन्ने एउटा केमिकल हुन्छ, त्यो चाहिन्छ। सरकारले त्यो रिएजेन्ट केमिकल पनि यथेष्ट मात्रामा आयात गर्न सकिरहेको अवस्था छैन। त्यस कारणले के गर्यो सरकारले निर्णय, 2000 तिर्ने प्राइभेट हस्पिटललाई जिम्मा दियो अनि 2000 तिरेर त्यहाँ स्वाब दिने र अनि PCR टेस्ट गराउने। अनि यहाँको कति जनतासँग त्यो क्षमता छ 2000 तिरेर गर्ने? स्थानीय तहले त निःशुल्क गराइरहेको थियो। सम्पूर्ण उपकरण के अरे आवश्यक चिजहरू त्यो हामीले उ गरिरहेको थियौँ, खालि त्यो के अरे टेस्ट गर्ने। अब त्यो स्थानीय तहले त्यो एफर्टै गर्न सक्दैन, किन भन्दाखेरि 1.5-2 करोड त मेसिनको पर्छ, त्यसमा पनि तपाईँको म्यान पावर चाहियो होइन। त्यस पछाडि त्यो रिएजेन्ट भने केमिकल चाहियो भन्छ। एकजनाको टेस्टमा म्यान पावरको कोस्ट र रिएजेन्टको टेस्ट के अरे कोस्ट जोड्दाखेरि तपाईँको जम्मा 15,000 खर्च हुन्छ, 15,000 देखि 17,000 एकजना बराबर। अनि स्थानीय तहले सक्छ? स्थानीय तहले सक्ने भनेको स्वाब कलेक्सन गरिदिनु। स्वाब कलेक्सन गर्नलाई के केमिकल चाहियो, के मेडिकल इक्विपमेन्टहरू चाहियो, त्यो गर्ने हो। त्यो त हामीले गरेकै हो। अहिले पनि लाखौँ पैसाको चाहिँ हामीसँग त्यो के अरे VTM किट छँदैछ। तपाईँको 100 दिनसम्म युज हुन सक्ने डक्टरहरू, किन भन्दाखेरि एक दिन युज गरिसके पछाडि र मान्छे पछि ग्लोभ्स फेर्ने होइन, अथवा त्यो के अरे एक दिन एउटा PPE सेट लगाए पछाडि अर्को दिन त्यो लगाउनै मिल्दैन, त्यो फाल्नु पर्छ। 1000-1100 कति 600-700 पर्छ एउटाको। त्यो त हामीले गरेकै थियो नि, तर सरकारले यो गरेको कारणले गर्दाखेरि अहिले चाहिँ कहिलेकाहीँ हामीलाई आरोप लाग्छ स्थानीय तहले गरेन, तर त्यो होइन। हामी चाहिँ हाम्रो दायित्व निर्वाह गर्नुपर्ने कुरा पूर्ण रूपले अहिले पनि तयार छौँ, तर सरकारले त्यो खोल्नु पर्यो। यो सर्वसाधारणले पनि यदि जस्तो एक हप्तामा हामीले 300 मान्छेलाई गरिरहेको थियो, 300 मान्छेको स्वाब कलेक्सन गरेर पठाइरहेको थियो नगरभित्रको, र त्यो चलिरहेको भए के हुन्थ्यो भन्दाखेरि तपाईँको आइडेन्टिफाइड हुने बित्तिकै
त्यो चाहिँ आइसोलेट भएर राखिन्थ्यो अनि समाजमा चाहिँ स्प्रेड हुनबाट त्यो जोगिन्थ्यो। तर अहिले के भयो भनेदेखि तपाईँको आफै गर्ने भनेको छ, सबैलाई सिम्टम एकैचोटि देखिँदैन होइन, आफ्नो एन्टिबोडिजमा पनि त्यो भर पर्छ, सबैलाई थाहा छ। त्यस कारणले अब एकछिनको लागि मलाई कोभिड भइसकेको छ, पोजिटिभ छु, तर म फिजिकली स्ट्रङ छु, त्यस कारणले मैले थाहा पाइनँ होइन, मलाई केही होला, तर मेरो छेउमा कोही कमजोर मान्छे होला होइन, उसलाई मैले सार दिएँ भनेदेखि त्यो फिजिकली कमजोर भएको मान्छे अथवा विभिन्न रोगबाट ग्रसित भएको मान्छे त गयो होइन। त्यस कारणले यो 14 दिनसम्म यो टेस्ट गरेर 14 दिनसम्म आइसोलेट गरेर राखेको भए आज नेपाल फेरि जुन अलिकति जस्तो अहिले भ्यालीमा अलिकति सक्षम मान्छेहरू छ इकोनोमिकली, त्यहाँ टेस्ट गरिरहेछ 1200-1300 निस्किरहेछ मान्छे पर डे, अहिले पनि निस्किरहेछ। त्यस कारणले यो चाहिँ सरकारले सोच्नुपर्छ। तर हामीले चाहिँ हाम्रो स्थानीय तहबाट व्यवस्थापन गर्नुपर्ने, मैले अघि पनि भने यो सम्पूर्ण कुराहरू हामीले गर्दै आइरहेका छौँ र हाम्रो दायित्वभित्र गर्नुपर्ने कुरा अहिले पनि त्यो के अरे टेस्ट खोलिदियो भनेदेखि अहिले पनि तपाईँको हामीले गर्न तयार छौँ र दुबईमा देखिएको मान्छेलाई त्यहाँ आइसोलेट गर्न राख्न हामीसँग सम्पूर्ण व्यवस्था छ, खानपिनदेखि लिएर बस्ने सम्पूर्ण। तपाईँको झन्डै 14 जना मान्छे ज्यान गुमाएको छ दुबईमा होइन, उहाँहरूलाई चाहिँ तपाईँको व्यवस्थित उहाँहरूको सबलाई व्यवस्थापन गर्न वार्ड नम्बर 3 मा हामीले चाहिँ एरियै छुट्याएर तार फेन्सी गरेर त्यसरी राखेका छौँ। त्यस कारणले सबै व्यवस्थापनहरू दुबई नगरपालिकाले गरेको अवस्था छ। यो कोभिडबाट कसरी नगरपालिका जुझ्दैछ त भन्ने कुरामा यहाँले निकै पृथक हिसाबले दुबईका जनतालाई चाहिँ यो मेसेज दिने कुरा गरिदिनु भयो, धेरै खुसी लाग्यो। अलिकति हेरौँ र मेयर साहब, यो अघि पनि कुरा गर्नुभयो तपाईँले कि अब यो मङ्गलबार हटिया यो सर्दैछ, नेक्स्ट मङ्गलबारदेखि एउटा व्यवस्थित बनाउने प्रयास गरेको छ, नगरपालिकाले पहल गरेको छ भन्ने पनि कुरा गर्नुभयो। यो एउटा तरङ्ग पैदा गर्यो, जनतामा तरङ्ग पैदा गर्यो कि अब नगरपालिकाले यस्तो राम्रो व्यवस्थापन गर्दैछ। यो सँगसँगै एउटा चर्चाको विषय अलिकति यो टाउन प्लानिङका कुराहरू, खास गरेर यो बजारलाई चाहिँ कसरी व्यवस्थापन गरिँदैछ भन्ने कुरा एकातिर जनतामा उत्साह पनि देखिन्छ। तपाईँले 6 लाइनको कुरा गर्नुभयो कि होइन? यो अहिले भवन जुन छ, बजार मार्केट जुन घर बनेको छ, त्यही 6 लाइनको अब यो कहिले सर्छ भन्ने पनि यहाँको जनताको चासोको विषय छ नि, के हुँदैछ होला यसमा? यो तपाईँको दुबईको दुर्भाग्य नै म ठान्छु। यो 2054 साल चैत्र महिना 3 गते तपाईँको क्याबिनेट डिसिजन भएको छ। यो दुबईको 627 मिटर भन्नाले दक्षिणको यो काली मन्दिर जाने चोक या लुनकरण दास हस्पिटल जाने चोकदेखि डागा चोक इनोरवा जाने बाटोको त्यो चोकसम्म 627 मिटर यो एरियालाई चाहिँ बिल्ड अफ एरिया घोषणा गरेको छ सरकारले 2054 साल चैत 3 गते। त्यतिखेर हाम्रै माननीय सांसद मन्त्री हुनुहुन्थ्यो। सबभन्दा पहिलो त यो दुर्भाग्यपूर्ण हो हाम्रो लागि, त्यो निर्णय नै दुर्भाग्यपूर्ण थियो र यसको सिम्पल अब समाधान के हो भन्दाखेरि फेरि एउटा क्याबिनेट बसेर अहिलेको मन्त्रीमण्डलले त्यो निर्णयलाई चाहिँ तपाईँको पुनरावलोकन गर्नु पर्यो या खारिज गर्नु पर्यो। किन भन्दाखेरि 2021 साल 2034 सालको सडक ऐनले नै कोशी राजमार्गलाई तपाईँको सेन्टरबाट केन्द्रबिन्दुबाट सडकको केन्द्रबिन्दुबाट दायाँ बायाँ 25-25 मिटर कायम गरेको छ। त्यो ऐनमा छ। त्यो 2034 सालमा मुलुकमा 11वटा राजमार्ग काम गरिएको छ, जस्तो पृथ्वी राजमार्ग, महेन्द्र राजमार्ग, यिनीहरूको त्यो के अरे एरिया, बिपी राजमार्ग, अर्निको राजमार्ग, यस्तै गरेर जम्मा 11वटा राजमार्ग 2034 सालमा यसको चाहिँ कायम गरिएको। त्यसमध्येमा यो कोशी राजमार्ग पनि हो। हजुर। र यो सडक ऐनले किन भन्दा
ऐन भनेको संसदबाट बन्ने कुरा हो। संसदबाट पास भएर बहुमतबाट पास भएर संसदबाट अनि ऐन बन्छ र यो ऐनलाई अब एउटा क्याबिनेटको डिसिजनले, किनभनेदेखि क्याबिनेटको डिसिजन भन्दा त ऐन ठुलो हो। क्याबिनेटको डिसिजन पनि राजपत्रमा प्रकाशित हुन्छ अनि संसदबाट पास भएको ऐन पनि राजपत्रमा प्रकाशित हुन्छ। तर क्याबिनेट डिसिजनलाई ऐनले काट्न सक्छ तर ऐनलाई चाहिँ क्याबिनेट डिसिजनले काट्न सक्दैन भन्ने एउटा चाहिँ सिम्पल बुझाइ हो। तथापि अब यो के अरे क्याबिनेटबाट नै डिसिजन भएको हुनाले गर्दाखेरि पहिलो यसको सिम्पल के समाधान भनेको क्याबिनेटबाट फेरि 2034 सालको सडक ऐनलाई मान्ने गरी त्यो पास गर्नु पर्यो। त्यसमा चाहिँ सबभन्दा सजिलो उपाय मैले त्यसलाई देखेको छु र म यसको लागि अहिलेको मन्त्री हाम्रो नेमाङजी हुनुहुन्छ, बसन्त नेमाङ, उहाँलाई पनि मैले भनेको छु यो डिसिजन सच्याउनु पर्यो। योभन्दा अगाडि रघुवीर महासेठ हुनुहुन्थ्यो, उहाँलाई पनि मैले भेटेर भनेको छु, मैले पत्र पठाएको छु प्रधानमन्त्री कार्यालयसम्म। मुख्यमन्त्रीसँग त 3 चोटि 4 चोटि मेरो डिसिजन के अरे निर्णय पनि भएको छ र यो के अरे दुही बजारको हकमा यो 630 मिटरको हकमा, किनभनेदेखि तपाईँको अहिले रानी टु बुढी खोलासम्म र यता इटहरीसम्म जहाँ जहाँ एक्सप्यान्ड भएको छ बाटो सडकको मध्यबिन्दुबाट 15-15 मिटर छ। त्यस कारणले यो बजारलाई पनि 15-15 मिटर गरेर अनि एउटा उचित मुआवजाको साथ सरकारले निर्धारण गरेर दिएर गर्नु पर्यो भनेर मैले दिएछु। प्रदेश सरकारले पनि लेखेर चाहिँ माथि पठाएको अवस्था छ तर माथि चाहिँ डिसिजन भइसकेको अवस्था छैन होइन। अब यो हाइवे 6 लाइन प्रत्यक्ष रूपमा मेरो अधिकार क्षेत्रभित्र पनि पर्दैन। यदि कहीँ सडक भत्किएको छ मैले त्यहाँनिर तपाईँको मर्मत मात्रै गरिदिएँ भनेदेखि त्यहाँ प्रश्न चिन्ह उठ्छ। कुनै कुनै बेलामा त मुद्दा पनि पर्छ कि तपाईँको 6 लाइनको अधिकार क्षेत्रलाई कुनै पालिकाले ओभरटेक गर्यो भनेर त्यसरी पनि क्षेत्राधिकार गर्यो भनेर प्रश्न पनि उठ्छ। त्यस कारणले यो मेरो अधीनमा भएको भए त्यो अर्कै हुन्थ्यो, त्यसलाई नभनौँ, किन भन्दाखेरि अधिकार नभएको कुरामा बोलेर फाइदा पनि छैन। तर यसको समाधान भनेको पहिलो एकदम इजी समाधान र सहुलियतपूर्ण समाधान भनेको एउटा चाहिँ बाटो खोल्ने, त्यही हो। क्याबिनेट डिसिजन चाहिँ सरकारले पल्टाउनु पर्छ। नगरपालिकाले पहल गरिसक्यो। नगरपालिकाले पहल गरिसक्यो। अब यो सँगसँगै एउटा जनताको यहाँ नगरपालिकाले तपाईँको 2 वर्ष भइसक्यो पहल गरेको तर सरकार अहिले दुर्भाग्य 2/3 सरकार छ। सरकारले देशको एजेन्डा कहाँ छ, जनताको एजेन्डा कहाँ छ, देशले खोजेको के हो, शिक्षाले खोजेको के हो, कृषकले खोजेको के हो। अघि मलको कुरा हाम्रो हैदरजीले सोध्नुभयो होइन, अब मलकै कुरा उठाउनु भयो त अर्को पनि प्रश्न होला मलको। तपाईँको धान बालीको समयमा मल हामीले पाएनौँ अनि सरकारले बङ्गलादेशसँग साफ्टी लिने भनेर गर्यो निर्णय, साफ्टी पनि आएन। अनि त्यस पछाडि अहिले चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट उसमा चाहिँ किन्ने भनेर भन्यो, त्यहाँ पनि के ठेकदार कस्तो ठेकदार चुन्यो त्यसले पनि ल्याउन छ, त्यसको पनि खारिज गरिदियो। अब गहुँको सिजनमा पनि आउँछ कि आउँदैन भन्ने जस्तो छ। अब देशको अवस्था यस्तो छ, देशले खोजेको मल हो, देशले खोजेको विषादी हो, देशले खोजेको बिउ हो, उपकरण हो, तर सरकार चाहिँ अर्कैतिर गइरहेको अवस्था छ। त्यस कारणले यो समस्या भएको। अब यस्तो ठुलो समस्या त यो भइरहेको छैन भनेदेखि यो रोडमा कहाँनिर आउला भन्ने ध्यान भन्ने एउटा चाहिँ प्रश्न चिन्ह चाहिँ खडा हुन्छ। मेयरजी राम्रो कुरा। यो सँगसँगै जनताको एउटा प्रश्न मैले यहाँसँग राख्ने प्रयास गरेँ। यो मुलुकमा यो तथ्याङ्क हेर्दाखेरि यो जनगणनालाई हेर्दाखेरि 2068लाई हेर्दाखेरि झन्डै 40.30% युथहरूको जमात छ, सङ्ख्या छ भन्ने कुरा तथ्याङ्कले बोलिरहेको छ। त्यसलाई हेर्यौँ भने दोहबी नगरपालिकाभित्र पनि 40% युवाहरूको सङ्ख्या समूह अथवा जमात देखिन्छ यसरी नै। तर एकजना युवा
यहाँकै युवा जनता रमेश कुमार शाह भने जो दुहवी 11 तनमुनाबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले प्रश्न यहाँसँग राख्ने प्रयास गर्नुभयो कि 40% युवाको सवालमा नगरपालिकाले कस्तो नीति ल्याएको छ अथवा युवाहरू चाहिँ बेरोजगार भए, खास गरेर शैक्षिक बेरोजगार भए यिनीहरूको सवालमा नगरपालिकाले कस्तो रचनात्मक भूमिका गर्दैछ भन्ने पनि प्रश्न राख्नुभएको छ। के भन्दै हुन्छ? नमस्कार, म रमेश कुमार शाह, घर चाहिँ यहाँ दुबी नगरपालिका 11। म मेयर साहबसँग अपेक्षा के राख्न चाहन्छु भनेदेखि नि, जहिलेदेखि मेयर साहब जित्नु भएको छ त वास्तवमा काम जे जति गरो ठिकै गरेको छ। अब नगरपालिकाभरि जे गरो योजनाहरू ठिकै बनायो। तर म एउटा कुरोमा जोड के दिन चाहन्छु भने युवा बेरोजगार, वास्तव युवा बेरोजगार धेरै छ, तर केही मतलब जस्तो कि 40% समथिङ कति युवालाई गर्ने। त खोइ त युवाको लागि के गरेको छ त? आखिर यो मेयर साहब पनि त हाम्रो युवा नै हो, तर खोइ त हामीले त अहिलेसम्म बेरोजगारै छौँ। र अर्को कुरो के भन्न चाहन्छु मेयर साहबलाई, अब जस्तो केही मात्रामा रोजगार दिँदाखेरि उहाँले आफ्नो नातावाद गोतावाद त्यो हिसाबले कहीँ सुनेको गुनासो पनि छ, र त्यस्तो नहोस्। उहाँ मेयर हुनुहुन्छ भने सबै जातिको लागि बराबर हो मेरो आधारमा, तर त्यसरी हेर्नु हुँदैन उहाँले। र त्यसपछि मेयरजीले जुन जित्नुभयो त यहाँको आम पब्लिकले गर्दा नै जित्नुभयो। तर यो आम पब्लिकको घर घरमा आएर गाउँघरमा कहिलेकाहीँ घुमफिर गर्नुपर्छ, आएर भेटघाट गर्नुपर्छ, के छ कसो छ। र जस्तो हाम्रो बाटोघाटोको यदि बारेमा भन्यो भने जस्तो हाम्रो कालोपत्र अहिलेसम्म बाटो बनेको छैन। भदबारी महिना हामीलाई यति गाह्रो हुन्छ यहाँ कि जो ढल निकास छैन। अब यहाँको प्रतिनिधिहरूलाई भन्दाखेरि यहाँको प्रतिनिधिहरू भन्छ हामीलाई ढल निकासको आवश्यकता छैन, तर यहाँ भदबारीहरूमा पानीले गर्दा यहाँ गाउँघरहरू डुबेको हुन्छ। र त्यस्तो अवस्था नहोस्। यहाँ कम्तीमा हामीलाई विकास सर्वप्रथम के गर्नु पर्यो भनेदेखि यो रोडको साइडमा ढल निकास निकाल्नु पर्यो। र त्यसपछि यो युवा बेरोजगार जो जति छ त्यसमा युवाको लागि जोड दिनुपर्छ भन्ने मेरो यतिकै गुनासो छ, अपेक्षा छ। धन्यवाद। वास्तवमा अब बेरोजगारीको समस्या एकदमै ठुलो समस्या हो हाम्रो मुलुकको। यदि त्यो ठुलो समस्या नभएको भए अहिले पनि तपाईँको 17,000 युथ पर डे तपाईँको विभिन्न मुलुकहरूमा कामको खोजीमा गइरहेको छ। 5 लाख युवा हाम्रै मुलुकमा प्रत्येक वर्ष रोजगारको बजारमा छिर्छ, रोजगार खोज्नको लागि बजारमा छिर्छ। 50 लाख भन्दा बढी युवा पुगिसक्यो विदेशमा हाम्रो। त्यसकारणले यसको कारणै एकमात्र कारण भनेको बेरोजगार हो। यत्रो ठुलो समस्यालाई अब एकै दिनमा त समाधान गर्न सकिँदैन। 2-3 वर्ष पनि एउटा सानै समय हो। तथापि दुहवीको कुरा गर्ने हो भनेदेखि युवाहरू बेरोजगार किन भए भन्दाखेरि पहिला त्यो खोज्नु पर्यो। यो मुलुककै लागि प्रश्न, यो दुहवीको लागि मात्रै हो। मेरो पहिलो ठम्याइ के हो भनेदेखि युवाहरू बेरोजगार हुनुको पहिलो कारण परम्परागत शिक्षा प्रणाली। यसकारण यसलाई चेन्ज गर्नुपर्छ भनेर म लागेको हो। यो कोभिडकै फेरि कुरा आयो, दुर्भाग्य, ठुलो दुर्भाग्य। मैले 76-77 को सेसनमै 9 क्लासबाट सुरु गरेका थिएँ। किनभनेदेखि 8 सम्म त अब त्यो के अरे एउटा सिकाइमै जान्छ। 9 देखि अलिकति स्टुडेन्टले म कतातिर जान्छु भन्ने त सोच्न थाल्छ। 9 क्लासबाटै उसको कन्सेप्ट बन्दै जान्छ मोटामोटी। अनि त्यसकारणले 9 क्लासमा मैले प्रत्येक माविमा 6वटा मावि छ, छोटै माविमा 9 क्लासमा मैले चाहिँ करियर गाइडेन्सको क्लास सञ्चालन गर्न लागेको थिएँ। कम्पलसरी सबैमा सञ्चालन भएको छ करियर गाइडेन्सको। 7 दिन त्यो क्लास थियो। झन्डै मैले चाहिँ 10-12 लाख रुपियाँ मेरो खर्च भयो, किनभने त्यो के गर्नु पर्दो रहेछ।
होइन यहाँ नगरपालिकाको मेरो त नभनौँ नगरपालिकाबाट मैले लगानी पनि लगाएको अनि यो 77-78 को सेसनमा फेरि त्यो 9 क्लासको विद्यार्थी त्यो 7 दिनको क्लास लिएर उनीहरूको फर्म सबै हामीसँग छ उनीहरूले भरेको क्रियाकलापहरूको बारेमा 7 दिन क्लास हुन्छ 7 दिन पछाडि उनीहरूलाई के छ उसको उद्देश्य के रोज्ने कसरी जाने कतिसम्म पढ्ने के पढ्ने मतलब उसको हरेक कुराहरू यो 7 दिनसम्म उसको करियर गाइडेन्सको लागि उसले आफ्नो करियर बनाउनको लागि उसको के छ त एम उसले के गर्न खोज्छ भन्ने त्यो पहिचानको लागि त्यो 7 दिन खर्च गरिएको हुन्छ अनि 10 मा ऊ पुगिसके पछाडि अहिलेसम्म क्लास सुरु भएको छैन फेरि 1 दिनको मात्रै हुन्छ र फेरि 1 दिनको क्लासबाट उसले चाहिँ अन्तिम फर्म फिलअप गर्छ त्यसबाट स्टुडेन्टहरूलाई चाहिँ उसले खोजेको ट्र्याकमा चाहिँ लाने एउटा वे पाउँछ मैले सिम्पल उदाहरण दिन खोजेको जस्तो अहिलेको परम्परागतमा के छ भनेदेखि A+ ल्यायो या A ल्यायो B+ ल्यायो B ल्यायो या C र D ल्यायो अप्सन त एउटै हो नि सबैको लागि कि ऊ साइन्स पढ्न जान्छ कि तपाईको त्यो के रे साइन्टिस्ट बन्न खोज्छ या डक्टर बन्ने लाइनतिर जान्छ इन्जिनियर बन्ने लाइनतिर जान्छ या तपाईको एजुकेसनतिर जान्छ या हिस्ट्री या ज्योग्राफी के उसले चाहिँ त्यो लाइनहरू खोज्छ अनि A ल्याउने A+ ल्याउने B+ ल्याउने B ल्याउनेले त कम्पिटिसन गर्छ ऊ कम्पिट भइहाल्छ C र D ल्याउने के गर्ने उसँग त अप्सन छैन त्यही एजुकेसनमा अब तपाईँ एजुकेसनमा जानुभयो मेजर इङ्ग्लिस लिएर राम्रो गर्नुभयो अथवा कुनै विषयमा तपाईँले त्यो सोसियोलोजी अथवा के अरे तपाईँको एन्थ्रोपोलोजी अथवा कुनै एउटा विषयमा राम्रो गर्ने हुनुभयो भनेदेखि होइन या नेपालीकै त्यो के अरे साहित्यमा होइन त्यसको पनि ठुलो स्कोप छ नि सबैतिर छ विषय त कुनै खराब होइन तर तपाईँले चाहिँ त्यहाँनिर कम्पिटिटर हुनुभयो भनेदेखि नहो होइन तर C र D लाई पनि त्यही हो एकछिनको लागि डक्टर बन्नेतिर नजाला इन्जिनियर बन्नतिर नजाला तर एजुकेसन अथवा त्यो अरू विषय जुन आर्ट्ससम्म त्यसमा त जानु पर्यो नि त अनि फेरि ऊ गएर फेरि 3rd डिभिजन ल्याउने C र D ल्याउने अनि त्यस पछाडि उसले कहिले कम्पिटिसन गर्ने ऊ कहिले लोकसेवा आयोग पास गर्ने ऊ कहिले लोकसेवा पास आएर अफिसर बन्ने अथवा प्राइभेट कम्पनीहरूमा लाखौँको महिना कमाउने गरी कहिले त्यो के अरे म्यानेजमेन्टतिर नै गएर त्यस्तो ऊ गर्ने भन्ने छ अप्सन छ उसँग ऊ के हुन्छ भने त्यस्तो युवाहरू C र D गएर दिक्क लाग्छ दिक्क लागिसकेपछि घर फर्किन्छ घर फर्किसके पछाडि तपाईँको बेरोजगार भएर बस्छ धेरै प्रेसर पर्छ 1-2 खट्टा खेत बेच्छ उसँग छ भने ऋण लिन्छ छैन भनेदेखि फ्याक्ट्रीमा ऊ लेबरको काम गर्छ होइन छ भनेदेखि अलिकति ऊ गएर खाडी मुलुकमा 25,000 रुपियाँ महिना कमाउन जान्छ अर्को उपाय छ हो त्यस कारणले मैले यो चाहिँ ल्याएको यो करियर गाइडेन्सको करियर गाइडेन्स के अरे 9 क्लासमा 7 दिनको क्लास भयो अनि 10 क्लासमा 1 दिनको क्लास हुन्छ त्यस पछाडि के हुन्छ त कतातिर जाने ल म त यसो धेरै पढ्न सक्दिनँ किन भन्दाखेरि स्टुडेन्ट युथहरूको त बालबच्चाहरूको त सबैको अधिकार हो पढ्न पाउनु पर्ने त्यो उसको कारणले मात्रै ऊ त कमजोर भएको हुँदैन त्यो त के छ भनेदेखि हाम्रो समाजको इकोनोमिकल बनोटको कारणले पनि हो त्यो होइन कसैले छोरालाई ट्युसन कसैको आमा बाबा हुन्छ घरमा कुनै काम गर्न दिँदैन यसरी पढ कहाँ ट्युसन पढाउन जान्छस् के सबैमा पठाउँछ कसैको गार्जियन हुन्छ होइन बिहान उठिस् पहिला चल हिँड मसँग बाडीमा अलिकति मलाई सघाइदे अनि तेरो होमवर्क गर्नु स्कुलबाट आउने बित्तिकै जा बाख्रा लिएर जा गाई भैँसी लिएर जा भनेर भन्ने ऊ थाकेर आउँछ बेलुका उसले पढ्ने कि सुत्ने भन्ने त्यो त हाम्रै समाजले बनाएको हो नि कमजोर C र D ल्याउने होइन त्यस कारणले तिनीहरूको बारेमा पनि सोच्नुपर्ने दायित्व हाम्रो हो र यिनीहरूलाई चाहिँ विशेष टेक्निकल इन्स्टिट्युटतिर लानुपर्छ होइन मैले धेरै अब पढ्न सकिनँ म फ्रिज कुलर बनाउँछु म कम्प्युटर सफ्टवेयरमा जान्छु म कम्प्युटर हार्डवेयरमा जान्छु यसो मेकानिकको काम गर्छु म लेथ चलाउन म सिक्न चाहन्छु म मेसिन अपरेटर बन्न चाहन्छु म कार्पेन्टर बन्न चाहन्छु म मेसन बन्न चाहन्छु अथवा
म हेयर कटिङ गर्न चाहन्छु, म कुक बन्न चाहन्छु, म वेटरेसको ट्रेनिङ होटल म्यानेजमेन्टको त्यो डिप्लोमा कोर्स गर्न चाहन्छु होइन, म चाहिँ त्यो के अरे डिप्लोमा लेभलको इन्जिनियरिङ यस्तो यस्तो गर्न चाहन्छु। त्यस्तोमा हामीले लान सक्यो भनेदेखि वास्तवमा त्यो के अरे सिपयुक्त हुन्छ। सके हाम्रै मुलुकमा उसले रोजगार पाउँछ, नसके विदेश जाँदाखेरि पनि सिटिभिटीको लाइसेन्स दिएर हाम्रो स्किल्ड उसलाई चाहिँ सर्टिफाइड गरेर हामीले पठायो भनेदेखि त्यही युवाले विदेशमा जो 25,000 रुपियाँको लागि ऊँट चढाउँदै भेडा चढाउँदै रेगिस्तानको 50-55 डिग्रीमा त्यो रुम्लिन्छ, त्यो मान्छेले 50,000 रुपियाँ महिना इजिली त्यो कमाउन सक्छ त्यहाँ गएर, वैदेशिक रोजगारमै गयो भने पनि। होइन भनेदेखि हाम्रै मुलुकमा यति अवसर छ। अहिले यो फ्याक्ट्रीमा मैले चाहिँ 2075 साल चैतमा मैले चाहिँ करियर काउन्सिलिङ र यो के अरे जब फेयर मैले मेलै लगाएको थिएँ, तपाईँहरूले पनि देख्नु भएको होला यो सरस्वती माविको उसमा। लेथ चलाउने मान्छे तपाईँको 500 डिमान्ड आयो, 500 युवाको 500 युवाको लेथ चलाउने मान्छेको डिमान्ड आयो, सिङ्गल एकजना पनि भेटेन नेपालमा, सबै इन्डियाबाट आउँदो रहेछ। त्यो लेथ चलाउने त मात्रै होइन कि मेसिनको गुन्ना काट्ने के गरेर म त 1-2टा फ्याक्ट्री पनि गएको छु, सबै इन्डियन युवाहरू हुन्छ। यहाँ पनि 25,000 30,000 आइसी, लेथ चलाउने मान्छेले त 50,000 आइसी कमाउँछ। मेसिन अपरेटरहरू 95% इन्डियनहरू छ यहाँ। त्यस कारण मैले सबभन्दा पहिला एडभोकेसी गरेको तपाईँले सोध्न सक्नुहुन्छ। तपाईँको अहिले श्रम मन्त्रालय पनि सामाजिक विकास मन्त्रीले नै हेर्नुहुन्छ। मैले तपाईँको उद्योग सङ्गठनसँग, व्यापार सङ्घसँग, तपाईँको के अरे इन्स्योर प्रोजेक्टसँग जसले लगानी लगाउँछ, सिटिभिटीमा लगानी लगाउने तपाईँको स्विस एउटा चाहिँ प्रोजेक्ट रहेछ, उहाँहरूसँग हेल्भिटाससँग जो आएको थियो त्यो करियर जब फेयर मेलामा, उहाँहरूसँग मैले बहस चलाएको हो कि अब हामीले युथहरूलाई यो टेक्निकल सब्जेक्ट पढाउँदाखेरि इन्डस्ट्री बेस्ड, मलाई लाग्छ यदि तपाईँहरूले युट्युबमा त्यो भाषण मेरो हाल्नु भएको छ भनेदेखि या कतैको फेसबुकमा कसैले त्यो रेकर्ड गरेको छ भनेदेखि तपाईँ अहिले पनि सुन्न सक्नुहुन्छ। मुख्यमन्त्रीजी चिफ गेस्ट हुनुहुन्थ्यो, सामाजिक विकास मन्त्री के अरे स्पेसल गेस्ट हुनुहुन्थ्यो, त्यहाँ मैले भनेको छु, त्यहाँ बोलेको छु। मेरो मुख्यमन्त्रीसँग हार्दिकतापूर्वक आग्रह छ, 1 नम्बर प्रदेशको युवाहरूलाई सही मायनेमा रोजगार बनाउने हो भनेदेखि इन्डस्ट्री बेस्ड टेक्निकल इन्स्टिट्युटको पहिलो खाँचो छ यहाँ। शब्दै मेरो यही हो। र त्यो गर्दा अहिले चाहिँ 38 जना त्यही विषयमा जाँदै गर्दाखेरि बहस चल्दै गर्दाखेरि गत वर्ष पहिलो फेजमा 38 जना चाहिँ इन्डस्ट्री बेस्ड ट्रेन त्यो के अरे त्यसको भ्याकेन्सी निकालेर अहिले 38 जनाले अध्ययन गर्दैछ। त्यसको 75% क्लास अहिले पनि इन्डस्ट्रीहरूमा भइरहेछ। जे जुन काम हो त्यही इन्डस्ट्रीमा गर्छ, सिक्छ, त्यही गर्छ। अनि त्यस पछाडि थोरै थ्योरिटिकल क्लास हुन्छ त्यहाँ, जुन चाहिँ हाम्रो मनमोहन पहिला पोलिटेक्निक थियो, अहिले चाहिँ यो मनमोहन पूर्वाञ्चलको 1 नम्बर प्रदेशको विश्वविद्यालय भएको छ। त्यस कारणले यो एउटा राम्रो अवसर हो। हामीले यसरी युवाहरू निकालियो भनेदेखि कहाँ लाने भन्दाखेरि मनमोहन हाम्रो प्राङ्गणमै छ विश्वविद्यालय, त्यहाँ पठाउने हो, त्यहीँबाट एउटा सक्षम युवा निर्माण गर्ने हो भन्ने मेरो चाहिँ दूरगामी उद्देश्य हो र मैले यो गरेको पनि छु। र यसलाई टेवा दिनको लागि मैले एकातिर के अरे करियर गाइडेन्सको क्लास सञ्चालन गरेँ, अर्कोतिर मैले एनाउन्स गरेँ ल पहिलो वर्षमा 5 जनालाई चाहिँ म टेक्निकल प्राविधिक शिक्षा म नगरपालिकाबाट दिन्छु, जुन चाहिँ तपाईँ र एकजनाले क्वेसन पनि गरेको छ जस्तो मलाई लाग्छ, आफन्तलाई मात्रै मैले भन्न चाहन्छु। 5 जनालाई मैले नगरपालिकाबाट पैसा तिरेँ। 3 वर्ष कोर्समा 1,72,000 एकजनालाई, 2 जना छ त्यहाँ, अनि 3 जना चाहिँ 68,000 को दरले 22 महिने कोर्स छ। जसमा यो भनेको सिम्बोलिक हो। नगरपालिकाले त अब जति युवा छ म सबैलाई पढाउँछु त म भन्न सक्दिनँ, तर के यो सिम्बोलिक हो कि टेक्निकल एजुकेसनतिर युवाहरूलाई आकर्षित गर्न र धेरै भ्याकेन्सी खुलिरहेको हुन्छ। मैले चाहिँ मेरो स्वकीय सचिव वार्ड अध्यक्षजीहरू भन्नुहोस् युवाहरूलाई पढ्न जान भन्नुहोस्, त्यहाँ यो के अरे यति सिडी ल्याएर काम छैन, यहाँ पढ्न दिनुहोस्, यो परम्परागत शिक्षामा जान दिनुहोस्, डाक्टर इन्जिनियर अरू के बन्ने, म्यानेजमेन्टमा ठुलो मान्छे बन्ने, ए ल्याउने, बी ल्याउने, A+, B+ ल्याउनलाई छोडिदिनुहोस्, उनीहरू कम्पिटिसन गर्छ। सिडीलाई सबैलाई यता पठाउनुपर्छ भनेर मेरो त्यो मान्यता हो। त्यस कारणले मैले आकर्षण गर्नको लागि मैले गरेको एकजनाको क्वेसन पनि छ, त्यो मैले अहिले नै त्यसको जवाब दिन खोजेको। आफन्तलाई मैले होइन, मैले चाहिँ बाकाइदा त्यहाँ भनेर परीक्षा दिन लगाएको, त्यसमा चाहिँ दुबीको को एपियर भयो त, अनि त्यसबाट मैले दिएको छु। एउटा अप्ता बालम
म थारू परे, धर्मले हिन्दू, उहाँ चाहिँ अफ्ताब आलम मुस्लिम धर्म, कहाँबाट मेरो हुन्छ होइन नातावाद देखिएन। नातावाद। अब भूपेश कुमार सादा, त्यो अफ्ताब आलम 4 नम्बरको, भूपेश कुमार सादा 10, ऋषिदेव पर्यो मुसहर। अब म थारू परे, कहाँबाट मेरो यो आफन्त भयो। त्यसै गरी तेजनारायण रोनियार होइन, वैश्य, म आदिवासी जनजाति, कहाँबाट म आफन्त परे, वार्ड नम्बर 5, 4 कै हो यो पनि। अनि वीरनारायण माझी, यो चाहिँ थारू हो, तर मेरो चाहिँ आफन्त चाहिँ होइन। संयोगले जातले थारू भयो। यो इलेक्ट्रोनिक रेफ्रिजरेटरको 3 वर्ष कोर्समा छ, 1,72,000 उहाँलाई पनि हामीले तिरिरहेछौँ। एउटा तेजनारायण रोनियारलाई, अरू चाहिँ 68,000को। त्यसै गरिकन तपाईँको कृष्ण कुमार मेहतर डुम, टोयलेट सफा गर्ने होइन, यो पुल छेउमा घर भएको होइन, 2 वर्ष होटल म्यानेजमेन्ट पढाउँदैछु। अनि मेरो कहाँबाट पर्यो? मैले त सबै कास्टलाई यो के अरे एउटा मेहतरले त्यो पढ्नुको मतलब सारा मेहतरमा त्यो जान्छ, किनभने जुन कास्टमा जति अशिक्षित हुन्छ प्रचार त्यहाँ त्यति नै हुन्छ। एउटा मुसरलाई मैले पढाउँदाखेरि मसँग धेरै मुसरहरू पछि भेट्न आयो। धेरै मेहतरको जातिहरू जो पढ्दैछ 7-8मा, मैले पनि ल यति पढ अनि जानु अनि हेर्छु भनेर मैले पठाएको छु। उनीहरूलाई चाहिँ त्यो के अरे हिम्मत दिएर पठाएको छु होइन। अनि अफ्ताब आलम मुसलमानमा त्यस्तै छ भनेर, अनि त कहाँ छ नातावाद र कृपावाद? मैले त नामै सुनाइदिएँ। त्यस कारणले हाइपोथेटिक क्वेसन गर्नु भएन यसरी। जुन कुरालाई पनि हामीले पहिलाचोटि नै सकारात्मक रूपले हेऱ्यो भनेदेखि अझ मैले 6 जनालाई यो के अरे विशुद्ध नगरपालिकाको पैसा भने अझ 6 जना चाहिँ त्यसो भने, तर दलित विद्यार्थीहरू मात्रै छ हामीले चाहिँ के अरे निकालेका थियौँ। तर 1 जना मात्रै एउटा मैले अहिले बिर्सेँ, त्यो लेडिज मलाई लाग्छ 4 नम्बर वार्डको त्यो के अरे मुसर जातिको केटी हो के हो, उसलाई हामीले पढाइरहेछौँ। अब त्यो प्रोजेक्ट चाहिँ समाप्त हो, त्यसमा 50% हाम्रो, 50% करुणा फाउन्डेसनको हुन्छ। त्यस्तो चाहिँ मैले चाहिँ उ गरिरहेको छु आकर्षित गर्नको लागि। र यस वर्ष अब भर्खर अब क्लास पनि सुरु हुन्छ, 10 क्लासमा फेरि यो करियर गाइडेन्सलाई दिन गरेर त्यसको लिस्टिङ तयार गरेर सकेसम्म टेक्निकल एजुकेसनतिर लगेर अनि उनीहरूलाई स्वरोजगार बनाउने। मैले धेरै युवाहरूलाई, मैले अहिले नाम टिपिया छैन, मलाई समय भएन, होइन भनेदेखि मोटरसाइकल मेकानिकको तालिम दिएको साथीहरू जब म देख्छु आफ्नै पल्सर चढेको, मलाई खुसी लाग्छ। उसको त्यसरी चलाएको छ। उदाहरण कृषितिर त्यस्तै छ। रमेशजीकै वाडामा राजेश चौधरीहरू छ। अहिले मैले 1 लाख 2 लाखबाट अनुदान दिएर फर्स्ट च्याउ खेती गराएको 3 जनालाई। अहिले तपाईँको 1000 पकेट लगाउने कम्पिटिसन हुन्छ। अहिले 2टा समूहलाई दुबी नगरपालिकाले तयार गरेको च्याउको कृषकहरूलाई 67 लाख एकमुष्ट अनुदान आएको छ प्रधानमन्त्री कृषि परियोजना अन्तर्गतबाट। त्यो मैले गरेको हो र नै तिनीहरू चाहिँ भएको 2 वर्षमा मैले हेरेँ। जब त्यो परियोजनाले हेऱ्यो, अब यिनीहरू चाहिँ आफैमा सेल्फ डिपेन्डेन्ट भयो। अहिले चाहिँ फेरि 8 जना कृषक म खोज्दैछु च्याउको। युवाहरू पढ्ने बित्तिकै मैले चाहिँ BA पढेको छु या BSc गरेको छु, म बेरोजगार छु, अनि मसँग 5-7 कट्ठा जमिन छ भने चाहिँ मैले 6 धुरमा म बेरोजगार छु भनेदेखि च्याउ लगाउँदा के फरक पर्छ? 5-7 लाख रुपियाँ वर्षमा कमाउँछ। मकै खेतीमा त्यसरी युवाहरूलाई चाहिँ गाई पालन, भैँसी पालन। अहिले फारसाइमा जानुहोस् तपाईँ, एउटा बोकाबाट सुरु गराएर उसँग एक वर्षभित्र उसँग अहिले पनि मलाई लाग्छ माउ 40 वटा, आज अहिले जानुभयो भनेदेखि माउ 40 वटा र 20-25 वटा त्यो पाठापाठीहरू होला। अब जाँदा जाँदै मैले छोटो प्रश्न यहाँसँग राखेँ। कुरा के भने यो 10 नम्बर दुहाबी 10 नम्बरको एकजना हुनुहुन्छ सत्यनारायण यादव भन्ने स्थानीय, उहाँले बडो मजासँग क्वेसन गरिदिनु भएको छ कि वडा कार्यालयका प्रमुखहरूले, वडा अध्यक्षज्यूहरूले हामीलाई चाहिँ आश्वासन दिनुहुन्छ, जनतालाई आश्वासन दिनुहुन्छ, तर त्यो पुरा गरिदिनुहुन्न अथवा सूचना धेरै ग्याप गर्नुहुन्छ। यसमा चाहिँ नगरपालिकाले त्यस्तो केही एक्सन लिने ठाउँ छ कि छैन भनेर सोध्छु। नमस्कार, सर्वप्रथम मेरो नाम सत्यनारायण यादव। अब मेरो गुनासो मेयर साहबसँग के छ भने हाम्रो 10 नम्बर वाडामा प्रत्येक त्यो साबिकको 8 नम्बर 4 नम्बर नयाँ बाटो बन्दैछ अहिले। त्यो बाटोको छेउमा अब हामी हल्ला कुरो बुझ्दाखेरि एउटा पोल छोडेर एउटामा त्यो के भन्छ त्यो बिजुली लगाउन दिएको थियो राति बल्ने भनेर। अनि हाम्रो गाउँतिर खोइ कतै दिएन। सुरुमा एउटा हालिदियो, लास्टमा पनि एउटा हालिदिएको छ, बिचमा छैन। गाउँ त्यतिकै अन्धारै हुन्छ। अर्को कुरो
अब यहाँ हाम्रो नगरपालिका हो, हामी जुनसुकै ट्याक्स त सबै तिरिराखेको छु, तर ट्याक्स त लिन्छ। तर म मेयर साहबसँग अनुरोध के गर्न चाहन्छु भने खोइ हाम्रो यो 10 नम्बर वडा कार्यालयको बजेट कहाँ गयो त्यो पारदर्शी हुँदैन, सूचना लुकाएर राख्छ। यसमा कुन ठुलो कारण हो? विकास पटक्कै भइरहेको छैन, 2 वर्ष भयो, 2.5 वर्ष विकास भएको छैन। अब सोलर ठाउँ ठाउँमा हालिदियो, सोलरै ल्याइदिन्छ भनेर वडा अध्यक्षजीले भन्नुभएको थियो। त्यो सोलर पनि गिन्ती गरेर चारवटा ठाउँमा लगाएको छ। 7 नम्बर, साबिकको 7 नम्बर, 4 नम्बर र 8 नम्बर मिलाएर 3 वडामा मैले 3 वटा सोलर हेरेको छु। कि हाम्रो वडा अध्यक्षजीले भन्नुभएको थियो तपाईँहरूको यो बाटो राम्रो बनिरहेको छ, हामी यहाँ लगभग 8 वटा सोलर चाहिँ दिन्छु। मैले हुन्छ सर, त्यति गर्दा त राति हाम्रो उज्यालै हुन्छ, राम्रो कुरो हो भनेर भन्थे। तर त्यसमा 3 वटा लाग्यो। त्यस पश्चात फेरि जानुभयो के भने प्रत्येक पोलमा एउटा त्यो बल्ने राति 7 बजेदेखि बल्छ, फेरि बिहान आफै बन्द हुन्छ, त्यस्तो तरिकाको त्यो कोर्डिनेट गर्नुभयो। तर हाम्रोतिर छैन। सुरुमा 2टा हालिदियो, लास्टमा पनि एउटा हालिदियो। त्यही हो, सूचना लुकाएर यो त राम्रो भएन नि। सूचनै लुकाउँछ। कुनै चिज आउँदा बीज बिजनको लागि हामी अस्ति आएको थिएँ लालपुर्जाको फोटोकपी लिएर, अनि त्यहाँ के लेखेको छ भने 1 बिघादेखि तल हुँदैन भने हामी साना किसान मान्छेले जसलाई 15 कट्ठा जग्गा छ, 18 कट्ठा जग्गा छ भने हामी कसरी त्यो मकैको बीज बिजन लिनु? त्यहाँ त हामी वञ्चित भयौँ। अब मकैको वञ्चित भएँ। अब चाहिँ गहुँको बिउमा पनि हामीलाई अब त्यही तरिकाले 1 बिघादेखि घटीमा हुँदैन भन्छ भने फेरि हामी वञ्चित हुन जान्छौँ भने 10 कट्ठासम्मको लागि 5 कट्ठा पनि जग्गा छ नि, उहाँहरूको लागि पनि बीज बिजन चाहिँ सबैको लागि हुनु पर्यो। त्यही यति मेयर साहबसँग म अनुरोध गर्न चाहन्छु। सूचना लुकाइराखेको छ 10 नम्बरमा र विकास चाहिँ भएकै छैन। उदाहरणस्वरूप गढी गाउँपालिका लिनुहोस्, चारैतिर कालो पत्रै बनाइराखेको छ, तर खोइ हाम्रो यो नगरपालिका हो 10 नम्बर, कता गयो नगरपालिकाको बाटो? आज 10 वर्षदेखि यो यहाँदेखि बुच्चोकदेखि लिएर सडकमा यहाँ हाम्रो शिव मन्दिरसम्म बाटो जान्छ भन्ने कुरो कालो पत्रै हुन्छ। 4 पल्ट बजेट यसैमा गयो गाविसको वडा कार्यालयको, तर खोइ विकास खोइ भयो, अहिलेसम्म अधुरै छ। यही सब कुरोहरू मेयर साहबसँग भन्दै म आफ्नो 2 शब्द अन्त गर्न चाहन्छु। नमस्कार। उहाँले कुन सूचना वडाले चाहिँ नदिएको लुकाएको भनेर भनेको भए अझ राम्रो हुन्थ्यो, छर्लङ हुन्थ्यो। अब जहाँसम्म बजेट सजेटको कुरा छ, प्रत्येक वाडामा चाहिँ हामीले चाहिँ टोलमा त्यो भेलै गरेर बजेट निर्माण गर्ने बेलामा चाहिँ तपाईँको सूचनाहरू सङ्कलन गर्छ, त्यही अनुसारले गर्ने प्रयास गर्छ सकेसम्म। तर यसपालि चाहिँ भएन, किन भन्दाखेरि चैतमा लकडाउन सुरु भयो, असाढमा नयाँ बजेट हुन्छ, अनि यसपालि चाहिँ 10 नम्बर मात्रै होइन कि 12 वटा वाडामा र कहीँ पनि देशमा कहीँ पनि तपाईँको पब्लिकको बिचमा गएर योजना सङ्कलन गर्ने काम हुन सकेन। यो कहीँ पनि कुनै पनि पालिकामा। त्यो छ नम्बर 1। दोस्रो कुरा के छ भनेदेखि सूचना कुनै लुगा त्यो भन्नु पर्थ्यो होइन। अर्को कुरा, अब बजेटहरूको सन्दर्भमा अरू सन्दर्भमा त तपाईँको नगरपालिकामा आएर बुकमा हेऱ्यो हुन्छ, बुक लिएर गए पनि हुन्छ, त्यसमा लुकाउने कुरै भएन होइन। यदि कुनै पर्टिकुलर सूचना लुकाएको छ भनेदेखि नगरपालिकामा पनि सम्पर्क राखे हुन्छ, किनभने यो सूचनाको हक पाउनु भनेको जनताको संवैधानिक अधिकार हो। यदि कसैले सूचना लुकाउँछ भनेदेखि, जस्तो मैले नै लुकाएँ भनेदेखि मेरो विरुद्धमा उहाँ सूचना आयोग जान सक्नुहुन्छ। त्यो जनताको लागि खुला कुरा हो। र यो आश्वासनको कुरा मैले पनि धेरैलाई आश्वासन दिएको हुनसक्छु, सबै पुरा गर्न सकिने अवस्था पनि नरहन सक्छ। किन भन्दाखेरि अब जागिरै माग्न, अब त्यो अघि प्रश्न आयो 40% युवाहरू छ, 40%मा त मलाई लाग्छ कि 40लाई सही मान्ने हो भनेदेखि तपाईँको 99% त बेरोजगार होला। 99 हो भने त 90% त 100% हो बेरोजगार। अनि 90%मा 50% मसँग आएको होला, मलाई नगरपालिकामा जागिर दिनुहोस् होइन। अब मैले कतिलाई दिन सकेको होला त? निश्चित रूपमा त्यस्तो बेलामा त्यो आश्वासन चाहिँ खेर जाँदो रहेछ भने मैले त्यसलाई सहयोग लिन्छु। अन्य कुराहरूको हकमा सूचना भएको चाहिँ दिनुपर्छ। अब जाँदा जाँदै मेयर साहबको अनुगमनको पाटो अथवा
गाउँतिर आउने कुरामा चाहिँ जनतासँग ठ्याक्क टच हुने कुराहरूमा चाहिँ अलिकति कम देखियो 3 सालको अवधिमा भन्ने पनि केशवलाल माझीले गुनासो गरिदिनु भएको छ नि। नमस्कार मेयर साहब, हमारा नाम है केशवलाल माझी, साबिक तनमुना गांव विकास वार्ड नंबर 1, हाल दोही नगर पालिका वाड़ा नंबर 11। औरंग तो हमार बाप पुरखा सब 100 दिन से किसाने करल की, हमू आज तक किसाने करी रहल छिन, लड़ले पेड़ले छिन देखबे कर छै। हमार संगे एकटा जिज्ञासा एहन छी कि वास्तविक मेयर साहब कमती में हमरू सो के जरंग 11 नंबर वाड़ा कार्यालय छी, अनुगमन में हमें बहुत कमी देखी रहल छन। उटा अनुगमन के क्रम में 3 वर्ष बीती गेलिस, 3 वर्ष में सायते हमरा लाग्छ जे तीनों चोटी नहीं आयल है। उटा मेयर साहब के हमर एकटा प्रश्न छै कि आ दोसर प्रश्न कुन छी, वाड़ा नंबर 11 के वाड़ा अध्यक्ष जब नगर पालिका के दोही नगर पालिका के बैठक में पत्रचार हे छी बोलल जे छी, तो अपना स्वयं अखने 3 वर्ष में शायद तो प्रति महीना हे छी, 6 महीना हे छी कि वर्ष दिन में हे छी, उटा तो हमरा था नहीं छी। यथार्थ हम किसान के बच्चा हावी के कहे नहीं सके उटा, तरह हमरा लाग्छ कि शायद वे 3 वर्ष में 6 चोटी 5 चोटी अपन उपस्थित नहीं देखल हेती, सदैव प्रतिनिधि राखी के वे काम करी रहल छी। उड़ा हमर दोसरो प्रश्न छी। आ प्रश्न तो बहुत छी, लेकिन यथार्थ प्रश्न हम दियर राखी के मेयर साहब ईटा के जवाब देव यदि तो पूरा एतेकर बासी 11 नंबर के बासी तमाम नगर पालिका बासी सब एक उत्सुकता के लहर में इंजती कही के हम इतना बात कहते हैं। नमस्कार मेयर साहब। केशवलाल माझीसँग 1-2 चोटि मात्रै देखादेख भयो जस्तो छ मलाई लाग्छ। उहाँको अब व्यक्तिगत रूपमा उहाँलाई नभेटेको भन्ने हिसाबले भनेको भनेदेखि सही नै कुरा हो हैन, तर त्यस्तो होइन। तपाईको म चाहिँ आवश्यक परेको बेलामा अब त्यतिकै फुर्सद पनि हुँदैन हैन। यो पहिलाको साथीहरूले के बुझ्नु, मैले कति बेला भन्छु कतिपय ठाउँमा साथीहरूले के खोजेको हुन्छ भने पहिलाको जुन संरचनामा गाविसहरू थियो, नगरपालिका थियो हैन, अनि डुल्ने गर्ने अब सानो थियो, सानो सानो वाडाहरू हुन्थे, काम धेरै हुँदैन थियो अफिसियल काम। तर अहिले अफिसियल काम कति छ, तपाईँ एउटा विद्वान पत्रकार साथै तपाईँलाई भन्दा बेहतर त कसलाई थाहा हुन्छ र। तपाईँ जहिले पनि आउनुहुन्छ मेरै अफिसमा व्यस्त हुन्छु। ठुल्ठुलो योजनाहरू छ, मैले त सिम्बोलिक रूपमा केही योजनाहरू भने होइन। वेस्ट म्यानेजमेन्टको अहिले भर्खर मैले 50 लाखको फेरि पारित गराएको छु। अब आजै आउनुपर्ने, नेटमा म बसिरहेको थिएँ, आएर आइतबारसम्म आउँछ, त्यो पाटोमा पनि अगाडि बढ। मैले भन्न खोजेको अब ठुल्ठुलो योजनाहरू हामीसँग बजेट छैन। बजेट भनेको हाम्रो आफ्नो कौशलताको आधारमा ल्याउने हो। तपाईँलाई थाहा छ यत्रो बजेटहरू, यत्रो ठुल्ठुलो योजना दुई नगरपालिका आफ्नो बजेटले त भइरहेछ। सबै ल्याउनुपर्छ, सबै त्यो के अरे गर्नुपर्छ, चित्त बुझाउनुपर्छ, डकुमेन्टेसन गर्नुपर्छ, लजिक दिनुपर्छ, अनि आउने हो। अब त्यो के अरे गाउँमै मात्रै बसेर चिया पसलमा होइन, पहिला हुन्थ्यो नि गाविस अध्यक्ष, जसले वाडाहरूमा गएर जसले बढी दारू खायो मान्छेसँग त्यो अध्यक्ष त त्यही नै राम्रो हो होइन। मैले यद्यपि यो मेरो कुराले पुरानो अध्यक्षहरूलाई मैले अपमानित उहाँहरूप्रति कुनै किसिमको लान्छना या उहाँहरूप्रति पूर्वाग्रही भएर बोल्न खोजेको होइन। तर किनभने पहिला काम हुँदैन थियो होइन, सीमित हुन्थ्यो, हराएको काम गर्ने, त्यो त्यसरी हुँदैन थियो। तर अहिले त त्यो पनि अवस्था छैन। शिक्षा आफैले हेर्नु पर्यो, कृषि आफैले हेर्नु पर्यो, पशु आफैले हेर्नु पर्यो, तपाईँको महिला विकास आफैले हेर्नु पर्यो, अन्य तपाईँको त्यो के अरे रोजगारी कार्यक्रम आफैले हेर्नु पर्यो, ठुल्ठुलो योजनाहरू आफैले हेर्नु पर्यो। अब यो के अरे कतिपय त अब शाखाको नाम आफै म बिर्सिरहेको छु। स्वास्थ्य छ त्यत्रो भेग, कति डिसिजन गर्नुपर्छ, यो हुनुपर्छ। त्यस कारणले एउटा त्यो कारणले पनि अब त्यति समय हुँदैन होइन। तर पनि मैले सकेसम्म म त्यही वाडामा 11 नम्बरमा तपाईँको 8 करोड 39 लाखको नगर प्रमुख आवास योजना बन्दैछ। कतिचोटि म गएको होला, परिकल्पना गर्नुहोस्। मेरो त त्यो के अरे ड्रिम प्रोजेक्ट हो नि। एउटा सुकुम्बासीहरूको पनि मैले प्रश्न एउटा देखेको थिएँ, गरिबको लागि के गर्दै हुनुहुन्छ भनेर। सुरुवात हो, 116वटा घर बनाउँदैछु, बिस्तारै त्यहाँ हुन्छ। तपाईँको अरू ठाउँमा
हामीले यो के अरे पुलाको छेउमा रहेको यो डुमहरूको उसमा पनि एकदमै म गहन रूपले सोच्दैछु, कुरा पनि चलाएको छु होइन। नगरपालिकाले थोरै केही गरेर उनीहरूको व्यवस्थित अन्य ठाउँबाट आउँछ भनेदेखि त्यस्तो माहौल बनाइरहेको छु। त्यहाँनिर पुल बन्दैछ, बाटो जान्छ, घर बारिन्छ, त्यो त मैले नसोचेको होइन नि होइन। नसोच्या भए यसरी त्यो मुसर र त्यो के अरे डुम जातिको पढ्न जान्थ्यो र मुसलमान जातिको मैले पढाउँथेँ र होइन। अरू धेरै कामहरू छ अहिले। म त्यसरी गरिबहरूको बारेमा नसोच्या भए होइन। साथीहरूले किन 436 जनाको त मैले आँखाको अपरेसन गराएको छु फ्री अफ कस्टमा 76-77मा। मोतियाबिन्दु, जलबिन्दु, क्याटरेक्ट, जलबिन्दुको एउटा अपरेसनको 18,000 लाग्छ। यसपालि बढेको छ पैसा, तपाईँको झन्डै 11 लाख रुपियाँ मैले खर्च गरेको छु। अनि मलाई गरिबको चिन्ता नभएको भए म मोतियाबिन्दुको त्यो अपरेसन गराउँथेँ। मलाई गरिबको चिन्ता नभयो। अहिले त्यो के अरे धनी मान्छे त महिलाहरू सबै त्यो के अरे प्रसुति या लाग्यो भनेदेखि हस्पिटल जान्छ, प्रेग्नेन्ट भयो भनेदेखि। अहिले त जुन दिन बिहा हुन्छ त्यही दिनदेखि उसले शुभकामना कार्ड पाउँछ र मेरो स्वयंसेवकहरू मोबाइल सिस्टमबाट त्यो सबैको किनभनेदेखि अब हुने गर्भवती महिलाहरू कसैले पनि एउटा पनि आइरन चक्की खानाबाट नछुटोस्। उसले 100वटा खानुपर्छ भनेदेखि त्यो अवधिभित्र र त्यो एउटा पनि छुट्नु हुँदैन। त्यो त मोबाइल एप्सको सिस्टमबाट म लाँदैछु। त्यो कसको लागि जाँदैछु? थोरै यहाँ बजारको कुनै रोनियार हाम्रो उसमा त्यो जोड्छ, त्यो त ऊ आफै करोडपति हो, ऊ त मजाले जान्छ, नर्सिङ होममा जान्छ, राम्रो डक्टर कहाँ जान्छ। भनेपछि यो के हो त? अब ल्याउँदैछु त्यो के अरे भिडियो एक्सरे मेसिन यो प्रेग्नेन्ट। किन भन्दाखेरि यो मेरो हेल्थ पोस्टमा कोही धनी मान्छे जान्छ भिडियो एक्सरे गराउन, त्यो त जोसँग 2000 छैन, जसले 2000 रुपियाँ लाग्छ भिडियो एक्सरे गराउनु, पैसै छैन कहाँबाट गराउनु, उसको बच्चा पेटमा कुन अवस्थामा छ कसरी थाहा पाउनु भन्दाखेरि फ्री अफ कस्ट पोर्टेबल मेसिन राख्नु। त्यसो नसोचेको हो र त्यस कारणले यो हुँदैछ, गर्दैछु। यसपालि त अब त्यो के अरे मोतियाबिन्दुको पनि पोहोर साल 3000 लगभग थियो कि कति थियो 3100, यसपालि तपाईँको 4200-4500 भइरहेछ। हुन्छ तर जति बढे पनि मैले कमिटमेन्ट गरेको छु, जबसम्म म मेयर छु कोही पनि दुहीको जनता गरिब होस् या धनी, गरिबको लागि मात्र होइन। म अरबपति छु, मेरो आँखा बिग्रियो, डक्टरले सिधै ऊ पनि नगरपालिकामा आयो हुन्छ, जो गरिब छ ऊ पनि आयो हुन्छ, उसले यहाँबाट एउटा स्लिप दिन्छ विराटनगर आँखा अस्पताल फ्री अफ कस्टमा, उसको अपरेसन अनि उसलाई काला चस्मा लगाएर निको गरेर घर पठाइदिन्छ। अनि यो कसको लागि गरेको हो? त्यस कारण त्यस्तो होइन होइन। साथीहरूले भने जस्तो मैले चाहिँ हरेक सेक्टरलाई, हरेक क्षेत्रलाई कसरी चाहिँ मेन स्ट्रिममा लाने भन्ने मेरो बुद्धिले भ्याएसम्म मैले गर्न खोजिरहेको छु। धेरै राम्रो। व्यस्त समयको बावजुद पनि हामीलाई झन्डै घन्टौँ समय उपलब्ध गराइदिनु भयो। कार्यक्रमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। कोचिला अनलाइनलाई पनि धेरै धेरै धन्यवाद कि तपाईँको अनलाइन मिडिया मार्फत मेरो कुराहरू दुईको जनतासम्म समक्ष राख्ने मौका दिनुभयो, त्यसको लागि म यहाँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। हस्त श्रोता, अहिलेसम्म हामी दुहबी नगरपालिकाका मेयर श्री वेदनारायण गच्छदारज्यूसँग समसामयिक विषयमा र जनताले राखेका जिज्ञासाहरूलाई जस्ताको त्यस्तै राख्ने प्रयास गऱ्यौँ। उहाँले आफ्नो तर्फबाट निकै महत्त्वपूर्ण कुराहरू हामीसँग राखिदिनु भयो। कार्यक्रमको निर्धारित समय समाप्त हुन लागेको छ। अर्को अङ्कसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।